लेक्सी तथा सिडिएसको संरचनात्मक सुधार गर्ने, लेक्सीको कार्बन प्रणालीलाई पूर्ण रूपमा विद्युतीय प्रविधिमा आधारित बनाउने, स्टक डिलर सञ्चालनमा ल्याउने र ऋणपत्र बजारको विकास गर्ने जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू घोषणा भएको छ। यसरी बजेट पत्रमा घोषणा भएका महत्त्वपूर्ण कार्यक्रमहरूका साथै भित्तेपत्र बजारको हालको अवस्था र बजारको आवश्यकतालाई दृष्टिगत गर्दै आगामी आर्थिक वर्षमा बोर्डले विभिन्न कामकारबाहीहरू अगाडि बढाउने लक्ष्य राखेको छ। जस्तो हाम्रो भित्तेपत्र बजारको अहिले प्राथमिक बजार 77 जिल्लामा विस्तार भइसकेको छ, तर दोस्रो बजार त्यही अनुसार विस्तार नभएकोले भित्तेपत्रको दोस्रो बजारलाई पनि देशव्यापी रूपमा विस्तार गर्ने हामीले लक्ष्य राखेका छौँ। यस्तै सूचना प्रविधिको क्षेत्र उपयोग जति हुनुपर्ने हो भित्तेपत्र बजार क्षेत्रमा त्यति भइसकेको छैन र यसैलाई मध्यनजर गरी सूचना प्रविधिको पनि अधिकतम उपयोग गरी भित्तेपत्र बजारलाई आधुनिक तथा सुविधा सम्पन्न बनाउने लक्ष्य राखेका छौँ। त्यस्तै वित्तीय साक्षरताको स्तर न्यून छ नेपालमा र कहिलेकाहीँ मात्र भित्तेपत्र बोर्डबाट यस किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेकोमा अब संस्थागत रूपमै व्यवस्था गरी वित्तीय साक्षरता अभिवृद्धि गर्ने कार्यक्रम पनि कामकारबाही पनि अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ। त्यस्तै हाम्रो बजारमा अधिकांश रिटेल इन्भेस्टरहरू मात्र रहेकोमा अब संस्थागत लगानीकर्ताहरू पनि प्रवेश गराउने, नागरिक लगानी कोषहरू जस्ता संस्थाहरूलाई बजारमा प्रवेश गराएर संस्थागत लगानीकर्ताको आवश्यकता परिपूर्ति गर्ने त्यो लक्ष्य पनि राखेका छौँ। र अहिलेको अवस्थालाई पनि मध्यनजर गरेर हामीले यो कम्पनीहरूले र भित्तेपत्र व्यवसायीहरूले अनलाइन रिपोर्टिङ गर्न सक्ने व्यवस्था गर्ने त्यसलाई पनि आफ्नो लक्ष्यमा राखेका छौँ। र लगानीकर्ताको बैंक खाता र डिम्याट खाता इन्टिग्रेट गरी भित्तेपत्र कारोबार तथा राष्ट्र शीघ्र रूपमा सम्पन्न हुने व्यवस्था गर्ने पनि लक्ष्य राखेको छ। र यस्तै बजारमा हुन सक्ने अनियमितता कम गरी बजारलाई स्वच्छ बनाउनका लागि भित्तेपत्र बजारमा हुन सक्ने भित्री कारोबारलाई निषेध गर्ने कानुनी व्यवस्था गर्ने पनि लक्ष्य रहेको छ। र अर्को हाम्रो बजारमा बैंक वित्तीय संस्थाकै बढी उपस्थिति भएकोमा वास्तविक क्षेत्रका कम्पनीहरूलाई भित्तेपत्र बजारमा प्रवेशका लागि प्रोत्साहित गर्न गुड बिल्डिङ सिस्टम यसको नियमन व्यवस्था भइसकेको छ र अब यस वर्ष कार्यान्वयनमै ल्याउने हाम्रो लक्ष्य रहेको छ। र बोर्डले लक्षित गरेका यी सबै कामकारहरूबाट भित्तेपत्र बजारको दायरा फराकिनु भई बजारलाई स्वच्छ, विश्वसनीय एवं पारदर्शी बनाई बजारमा स्थिरता समेत ल्याउन सहयोग पुग्ने बोर्डले अपेक्षा गरेको छ। र यति भन्दै अन्तमा बजारको नियमन तथा विकास गर्ने बोर्डको कार्यमा नेपाल सरकार, अन्य नियमन निकाय, बजार सहभागी संस्थाहरू, लगानीकर्ता तथा सम्बन्धित सबै पक्षको सहजै सहयोग र समर्थन प्राप्त हुने विश्वासका साथ आजको यस कार्यक्रममा उपस्थित अतिथिज्यूहरू लगायत यस वेबिनार कार्यक्रममा जोडिनु भएका सबैलाई पुनः स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद परिषदजी। अब म कार्यक्रमलाई अगाडि बढाउँदै बोर्डका अध्यक्ष श्री भीष्मराज ढुङ्गानाज्यूलाई आफ्नो प्रगति विवरण सहितको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल भित्तेपत्र बोर्डको 28औं वार्षिक उत्सवको यो कार्यक्रममा प्रमुख अतिथिता गरिदिनु भएको माननीय अर्थमन्त्री, सूचना तथा प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाज्यू, त्यस्तै विशेष अतिथि गभर्नर श्री महाप्रसाद अधिकारीज्यू, विशेष अतिथि बीमा समितिका अध्यक्ष श्री चिरञ्जीवी थापाज्यू, बोर्डका कार्यकारी निर्देशकज्यूहरू, नेप्सेका प्रमुख कार्यकारी अधिकारी श्री चन्द्रसिंह साउदज्यू, मर्चेन्ट बैंक एसोसिएसनका अध्यक्षज्यू, ब्रोकर्स एसोसिएसनका अध्यक्षज्यू, यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण लगानीकर्ताज्यूहरू, पत्रकारज्यूहरू सबैलाई म न्यानो अभिवादन ज्ञापन गर्दछु। र यो बोर्डको 28औं वार्षिकोत्सवको अवसरमा बोर्डको प्रगति संक्षेपमा र आफ्ना केही भनाइहरू चाहिँ राख्न अनुमति चाहन्छु। भित्तेपत्र बजार तथा वस्तु विनिमय बजारको नियमन निकायको रूपमा स्थापित नेपाल भित्तेपत्र बोर्डले आफ्नो स्थापना कालको 27 वर्ष पुरा गरी 28औं वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा बोर्ड परिवार तथा बोर्ड सम्बद्ध सम्पूर्ण पक्षहरूमा शुभकामना व्यक्त गर्दछु। साथै यस अवसरमा नेपालको पुँजी बजारलाई यस अवस्थासम्म ल्याउन सहयोग, समन्वय, योगदान पुर्याउनु हुने नेपाल सरकार, पूर्व बोर्डका अध्यक्षज्यूहरू, भित्तेपत्र बजार सम्बद्ध संस्थाहरू, नेपाल राष्ट्र बैंक, बीमा समिति लगायत अन्य निकाय एवं शुभचिन्तकहरूमा समेत धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाल विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरस रोग कोभिड-19 को महामारीका
महामारीबाट सिर्जित यस विषम परिस्थितिका कारण विश्व अर्थतन्त्र नै प्रभावित भएको देखिन्छ। यसबाट नेपालको अर्थतन्त्र र पुँजी बजार समेत अछुतो नरहेको अवस्था छ। विगत केही वर्षदेखि नेपालले निरन्तर रूपमा हासिल गर्दै आएको उच्च आर्थिक वृद्धि दर कोरोना रोगको संक्रमण जोखिमका कारण यस वर्ष 2.3%मा खुम्चिने प्रारम्भिक अनुमान रहेको छ। पर्यटन, यातायात, उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रमा सङ्कुचन आउने अनुमान छ। आर्थिक क्रियाकलापहरू अब आगामी दिनमा लय लिन थालेपछि आगामी आर्थिक वृद्धि दर 7% हुने लक्ष्यको आधारमा पुँजी बजारका गतिविधिहरू पनि सक्रिय हुने र गति लिने अपेक्षा गरिएको छ। कोभिड-19 को महामारीले विश्व धितोपत्र बजार समेत प्रभावित भएको छ। यसमा हामी मात्रै परेको होइन। कोरोना संक्रमणको सुरुवाती चरणमा अमेरिकाको डाउ जोन्स इन्डेक्स 2020 को मध्य फेब्रुअरीबाट मध्य मार्चको बिचमा उच्च अङ्कले गिरावट आई 2016 डिसेम्बर यताकै सबभन्दा कम बिन्दुमा पुगेको थियो। त्यस्तै S&P 500 इन्डेक्समा पनि करिब 33% गिरावट आएको पाइएको छ। जापानको निक्की इन्डेक्स 29.5% घटेको छ। बेलायतको फुट्से 1000 इन्डेक्स करिब 33% घटेको थियो। भारतको BSE सेन्सेक्स र निफ्टी 50 मा पनि करिब 37% गिरावट आएको थियो। यद्यपि मे महिनाको अन्तिम सातासम्म आइपुग्दा प्राय जसो धितोपत्र बजारमा औसत 20% का हाराहारीमा सुधार भइसकेको अवस्था छ। यस बीचमा नेपाल सरकारबाट अत्यावश्यक सेवा बाहेकका अरू कार्यहरू बन्द गर्ने र लकडाउनलाई कडाइका साथ पालना गर्ने गराउने निर्देश भए अनुसार धितोपत्रको दोस्रो बजार कारोबार बन्द गर्नुपर्ने अवस्था सिर्जना भएकोमा नेपाल सरकारकै निर्देशन बमोजिम अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कारोबारमा केही थप व्यवस्था गरी बजार सञ्चालन गरिएको थियो। उक्त बजार 2 दिन मात्र सञ्चालन हुन सकेकोमा नेक्सो इन्डेक्स अहिले आएर 1201 बिन्दुमा रहेको छ। यसरी बजार सञ्चालनकै समयमा नेपालमा कोरोनाको संक्रमण अत्याधिक फैलिन सुरु भयो, जसबाट पुनः लगानीकर्ताहरू बजारमा पहुँच र सहज उपस्थित हुन नसकेको अवस्थाले बहुमत लगानीकर्ताहरू अनलाइन कारोबारमा आबद्ध हुन नसकेको अवस्थाले नेपाल सरकारको समन्वयमा पुनः लकडाउन अवधिभरका लागि दोस्रो बजार हाल बन्द रहेको अवस्था छ। यद्यपि यो अवस्थालाई लामो अवधिसम्म जान दिनु हुँदैन भन्नेमा हामी सचेत छौँ र सम्बद्ध पक्ष नेप्से, सिडिएस, धितोपत्र दलाल व्यवसायी, मर्चेन्ट ब्याङ्कर लगायत लगानीकर्ताहरूसँग के कसरी सहज रूपमा आगामी दिनमा कारोबार सञ्चालन गर्ने भन्ने विषयमा हामी छलफल गरि नै रहेका छौँ। चालु आर्थिक वर्षको 10 महिनामा धितोपत्रको प्राथमिक बजारमा प्राथमिक निष्कासन, हकप्रद निष्कासन, ऋणपत्र तथा सामूहिक लगानी योजना समेत गरी 30 वटा निष्कासन मार्फत रु 30 अर्ब 79 करोडको पुँजी परिचालन भएको छ भने धितोपत्रको दोस्रो बजारमा रु 1 खर्ब 38 अर्ब 81 करोडको धितोपत्र कारोबार भई बजार पुँजीकरण मूल्य रु 15 खर्ब 36 अर्ब 42 करोड कायम भएको छ। यस अवधिमा धितोपत्र बजारलाई पूर्ण स्वचालित बनाउने प्रयासहरू समेत अगाडि बढाइएको छ र हाल धितोपत्रको डिमेट खातामा आबद्ध हुने लगानीकर्ताहरूको कुल संख्या 16,60,000 पुगी देशको धितोपत्र बजारमा सहभागी हुने लगानीकर्ताहरूको कुल संख्या जनसङ्ख्याको 5.4% पुगेको अवस्था छ। बजारबाट सरकारलाई अन्य करहरूका अतिरिक्त पुँजीगत लाभ कर मात्र चाहिँ यो अवधिमा 88 करोड 83 लाख प्राप्त भएको अवस्था छ। यस वर्ष कोरोनाको महामारी सुरु हुनु अगाडि बजारको अवस्था निकै सुधारोन्मुख लयमा गति लिइरहेको थियो। धितोपत्र वार्षिक कारोबार लगभग 110 अर्ब मात्र रहेकोमा चालु आधाको 10 महिनामै रु 131 अर्ब पुगेको थियो। त्यस्तै दैनिक औसत कारोबार गत वर्ष 44 करोड दैनिक कारोबारको औसत यो डेली एभरेज 44 करोड रहेकोमा यस अवधिमा 88 करोड पुगिसकेको थियो। तर त्यसदेखि पछाडि चाहिँ यो कोरोनाको असरले गर्दाखेरि चाहिँ बजारमा हामीले बन्द गर्नुपर्ने अवस्था भयो र यसभन्दा अगाडि यो 10 महिनाको अवधिमा कारोबार भएको कुल सेयर संख्या र कारोबार संख्या दुवैमा
बढोत्तरी भएको अवस्था थियो र आगामी दिनमा फेरि चाहिँ उही किसिमको लयमा आउनेछ भन्ने अपेक्षा लिएका छौँ। यस आर्थिक वर्षमा पुँजी बजारमा महत्त्वपूर्ण सुधार तथा विकासका कार्यहरू भएका छन्। पछिल्लो समयमा धितोपत्रको प्राथमिक निष्कासनमा आस्पा र सी आस्पा पद्धतिको अवलम्बन गरिए पश्चात डिम्याट खाता खोली सी आस्पा नम्बर लिएका लगानीकर्ताहरूले बोर्डबाट आस्पा सदस्यता लिएका कुल 64 बैंक तथा वित्तीय संस्थाका शाखाबाट 700 भन्दा बढी स्थानीय तहमा लगानीकर्ताहरूलाई आस्पा सेवा मार्फत सेयर आवेदन गर्न पाउने सुविधा उपलब्ध भएको छ। देशको 77वटै जिल्लामा प्राथमिक बजारको पहुँच पुगेको अवस्था छ। साथै बजार मार्फत दीर्घकालीन पुँजी परिचालन परिमाणमा वृद्धि भई नेपालमा समेत धितोपत्र बजार मार्फत 7 क्षेत्रका अन्य देशसरह पुँजी परिचालन कार्य भइरहेको छ। बोर्डले दोस्रो बजारको पहुँच समेत देशव्यापी रूपमा विस्तार गर्न धितोपत्रको दोस्रो बजारको कारोबार प्रणालीलाई ग्राहकको बैंक खाता तथा डिम्याट खातासँग पूर्ण रूपमा आबद्ध गर्ने र धितोपत्र दलाल व्यवसायीको आधिकारिक प्रतिनिधिहरूको व्यवस्था गरी आगामी दिनमा धितोपत्र बजारलाई अझै व्यापक र विस्तार बनाउने चाहिँ सोच रहेको छ। यस आर्थिक वर्षमा धितोपत्र बजारको सुधार र विकास र धितोपत्र व्यवसायीहरूको कार्यक्षेत्र विस्तार गर्ने उद्देश्य लिई अप्रद सेयर निष्कासन सम्बन्धी व्यवस्था थप प्रभावकारी बनाउन, विदेशी लगानी भित्र्याउन सहजीकरण गर्न, खुलामुखी योजनाको प्रवर्धन तथा सामूहिक लगानीको सञ्चालनलाई थप प्रभावकारी बनाउन, धितोपत्र व्यवसायीको स्वामित्व सम्बन्धी व्यवस्थामा स्पष्टता ल्याउन तथा पुँजीको सुदृढ गर्न, धितोपत्र व्यापारी डिलरहरूको चाहिँ बजारमा प्रवेश गराई सहजीकरण गर्न, धितोपत्र व्यवसायी सामूहिक लगानी कोष, धितोपत्र दर्ता तथा निष्कासन नियमावलीहरूमा नेपाल सरकारको स्वीकृतिमा समसामयिक संशोधन गरी बोर्डले 2076 साल फागुन 1 गतेदेखि यी नयाँ नियमावलीहरू लागू गरिसकेको अवस्था छ। बोर्डले बढ्दो कार्य जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्न बोर्डलाई आवश्यक जनशक्ति पदपूर्ति गर्ने कार्य अगाडि बढाउनुका साथै बोर्डलाई आफ्नो कार्यालय भवनको व्यवस्था गर्न आवश्यक रहेको जग्गा नेपाल सरकारसँग प्राप्त गर्ने सम्बन्धमा पनि अर्थ मन्त्रालयसँग समन्वय गरी प्रक्रिया अगाडि बढाइएको छ। यस आर्थिक वर्षको समीक्षा अवधिमा बोर्डले लगानीकर्ताहरूलाई लगानीका विभिन्न विकल्पहरू उपलब्ध गराउने उद्देश्य लिई सामूहिक लगानी कोषमा बन्दमुखी कोष सञ्चालन भइरहेकोमा खुलामुखी कोष सञ्चालन अनुमति दिने र विशेष लगानी तथा पुँजी परिचालन अवसरमा भेन्चर क्यापिटल तथा प्राइभेट इक्विटी सञ्चालन गर्न स्वीकृति दिने, वस्तु विनिमय बजार सञ्चालनका लागि इच्छुक कम्पनीहरूलाई कम्पनी स्थापनाका लागि पूर्व स्वीकृति दिने प्रक्रिया समेत अगाडि बढाइएको छ। धितोपत्र बजार तथा वस्तु विनिमय बजारका मूल आधारका रूपमा रहेको लगानीकर्ताहरूलाई सचेत र जागरुक बनाउन, लगानीकर्ता शिक्षालाई संस्थागत ढङ्गले अगाडि बढाउन बोर्डले धितोपत्र बजार तथा वस्तु विनिमय बजार प्रशिक्षण प्रतिष्ठान खोल्ने सम्बन्धमा अध्ययन गर्ने कार्य गर्नुका साथै बोर्डले सञ्चालन गर्दै आएको पाक्षिक लगानीकर्ता प्रशिक्षण तथा पाक्षिक रेडियो कार्यक्रमलाई थप परिष्कृत गरी नियमित रूपमा सञ्चालन गर्दै आएको छ। बोर्डले चालु आर्थिक वर्षमा समीक्षा अवधिमा धितोपत्र दलाल व्यवसायको कार्यक्षेत्र विस्तार गर्न, मार्जिन कारोबार सम्बन्धी कार्यविधि बनाई पेश गर्न नेप्से र धितोपत्र दलाल व्यवसायलाई निर्देशन दिँदै सो सम्बन्धी नीतिगत व्यवस्थाहरू गरेको छ। पछिल्लो समय बजारको विकास उल्लेखनीय रहेता पनि बजार नियमन तथा सुपरभिजन प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने, पुँजी बजारमा सूचीकृत कम्पनी तथा लगानी उपकरणमा विविधता ल्याउन, संस्थागत सुशासनको प्रक्रियालाई सुदृढ गर्न, वित्तीय साक्षरता अभिवृद्धिका साथै वस्तु विनिमय बजारको प्रभावकारी नियमन गर्ने लगायतका चुनौतीहरू बोर्ड सामु रहेका छन्। ऋणपत्र बजार ओटिसी बजारलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण हाल सिर्जित विषम परिस्थितिबाट आर्थिक गतिविधिहरू शिथिल हुँदै गएको अवस्थामा दीर्घकालीन पुँजी उत्पादनशील क्षेत्रमा परिचालनको गतिशील माध्यमको रूपमा रहेको धितोपत्र बजार र कृषि उपज तथा अन्य विशेष वस्तु कारोबारको मूल्य निर्धारण तथा जोखिम व्यवस्थापनको माध्यमको रूपमा रहेको वस्तु विनिमय बजारको महत्त्व अझ बढ्दै गइरहेको छ। यस परिप्रेक्ष्यमा बोर्डले धितोपत्र बजार तथा वस्तु विनिमय बजारको विकास तथा विस्तार गर्दै बजारलाई स्वास्थ्य, पारदर्शी, प्रतिस्पर्धी र विश्वसनीय बनाई सर्वसाधारणको पहुँच बढाउने उद्देश्य लिई आगामी आर्थिक वर्षमा धितोपत्र बजार र वस्तु विनिमय बजारलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको
बनाउँदै लैजाने सोच रहेको छ। बजार गतिविधिहरू तथा नियमन कार्यमा सूचना प्रविधि उपयोग बढाई बजार तथा नियमन कार्यलाई प्रभावकारी बनाउने, बोर्डको संस्थागत तथा नियमन क्षमता वृद्धि गर्ने, बजार सम्बन्धी आवश्यक कानुनी संरचनाको विकास सुदृढ गर्ने, बजार सुपरिवेक्षण व्यवस्थामा सुधार गर्नुको साथै अध्ययन अनुसन्धान तथा पक्षाङ्क व्यवस्थापनको सुदृढ व्यवस्था गर्ने, बजार सहभागीहरूको व्यावसायिकता तथा स्तर अभिवृद्धि र कार्यक्षेत्र विस्तार गर्ने, दोस्रो बजारको संगठनात्मक सुधार गर्ने तथा यसको पहुँच देशव्यापी बनाउने कार्यमा आवश्यक सहजीकरण गर्ने, धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्य र नेपाल सरकारले हालै जारी गरेको आर्थिक वर्ष 2017-78 को नीति तथा कार्यक्रममा समावेश भएका सम्बन्धित कार्यक्रमहरूलाई प्राथमिकताका साथ आगामी दिनमा कार्यान्वयन गर्ने आवश्यक तयारीहरू अगाडि बढिरहेको यो राष्ट्रमा जानकारी गराउँदछु। अन्त्यमा धितोपत्र बजार र वस्तु विनिमय बजारको प्रभावकारी नियमन र विकास गर्दै नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न धितोपत्र बजार तथा वस्तु विनिमय बजारका तर्फबाट पूर्ण सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै बजारको नियमन र सुधार तथा विकासमा सहयोग पुर्याउने नेपाल सरकार, अन्य नियमन निकायहरू, बजार सहभागी पक्षहरू, सञ्चार क्षेत्र, प्रबुद्ध वर्ग, दार्जिलिङ निकाय, बोर्डको उद्देश्य प्राप्तिमा संलग्न हुने बोर्डका कर्मचारी लगायत सम्बन्धित सबैमा पुनः न्यानो धन्यवाद ज्ञापन गर्दै भविष्यमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। धन्यवाद श्रीमान अध्यक्षज्यू। अब म कार्यक्रमलाई अगाडि बढाउँदै यस बोर्डको वार्षिकोत्सव कार्यक्रमलाई आफ्नो मार्गनिर्देशन सहित सम्बोधन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थ सूचना तथा प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष तथा धितोपत्र बोर्डका पनि अध्यक्षज्यू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, धितोपत्रसँग सम्बन्धित सम्पूर्ण अन्य महानुभावहरू, सर्वप्रथम त धितोपत्र बोर्ड आफ्नो स्थापनाको 27औं वर्ष पुरा गरी 28औं वर्षमा प्रवेश गर्न लागेको यस अवसरमा बोर्डका सम्पूर्ण बोर्ड मेम्बरहरू, सदस्यहरू, अध्यक्षज्यू लगायत बोर्डका उच्च पदस्थ पदाधिकारी मित्रहरू, बोर्डका कर्मचारी साथीहरू, बोर्डका पूर्व अध्यक्ष सञ्चालकहरू र धितोपत्र बोर्डसँग सरोकार राख्ने सबै निकायका व्यक्तिहरूलाई म शुभकामना दिन चाहन्छु र आगामी दिनमा धितोपत्र बोर्ड एउटा पुँजी बजारको सशक्त नियामक निकायको रूपमा अघि बढ्नेछ भन्ने अपेक्षा र आशा पनि गर्न चाहन्छु। पुँजी बजारको औचित्यको बारेमा हामीले धेरै लामो समयदेखि बहस गरिरहेका छौँ। आन्तरिक पुँजी परिचालनका माध्यमबाट दीर्घकालीन लगानीको लागि एउटा अवसर सिर्जना गर्ने प्रणाली हो धितोपत्र। चाहे त्यो औद्योगिक क्षेत्रमा होस्, चाहे त्यो वित्तीय क्षेत्रमा होस्, चाहे त्यो ऊर्जाको क्षेत्रमा होस् र चाहे त्यो अरू पूर्वाधारको क्षेत्रमा होस् र कतिपय चाहे त्यो सेवाकै क्षेत्रमा किन नहोस्, यस्तो पुँजी परिचालन गर्नमा अहिलेसम्म धितोपत्र बोर्डले संस्थागत संरचना गरेको र चाहिँ आफू नियामक निकाय भएर सञ्चालन गर्ने धितोपत्र बजार सञ्चालन गर्ने निकायहरूलाई व्यवस्थित ढङ्गले अघि बढाउन सकिरहेको सन्दर्भमा अहिले पछिल्लो चरणमा केही चुनौतीहरू थपिएका छन्। तर त्यसको बावजुद पनि धितोपत्र बोर्ड यी चुनौतीहरू सामना गर्न सफल होस् भन्ने पनि म कामना गर्न चाहन्छु। खास गरी धितोपत्र बोर्डका अध्यक्षले आफ्नो भनाइमा भनिसक्नुभयो, यो 27 वर्ष पार गरिरहँदा धितोपत्र बोर्ड निकै परिष्कृत र निकै व्यवस्थित संस्थाको रूपमा अघि बढिसकेको छ। यसले नियामक निकायको रूपमा गर्नुपर्ने कामहरूमा सुरुमा शेयर बजारका धेरै कुराहरू थिए, पछिल्लो चरणमा ऋणपत्र बजार पनि विकास हुँदै आएको छ, डिबेन्चरको बजार विकसित हुँदैछ र अहिले ऋणपत्रको दोस्रो बजार विकास गर्ने कुरा भन्नुभयो। मलाई लाग्छ त्यो
उपयुक्त छ र अहिले नेपाल सरकारले पब्लिक डेट म्यानेजमेन्ट अफिसै खोलेको छ। त्यसको माध्यमबाट सार्वजनिक ऋण व्यवस्थापन गर्ने र आन्तरिक ऋणका ऋणपत्रहरू सरकारी ऋणपत्र समेत बजारमा परिचालित गर्न सकिने गरी जान खोजेको छ भने ब्याङ्कहरूले अलि ठुलै परिमाणमा डिबेन्चरहरू इस्यु गर्दै हुनुहुन्छ र क्रमशः भोलि औद्योगिक डिबेन्चरहरू पनि अघि आउन सक्यो भने ऋणपत्रको बजार पनि अघि बढ्दै जान्छ र बजार अलि सघन हुने र अलि विस्तारित हुने सम्भावना मैले देखेको छु। अर्को विषय भनेको चाहिँ वस्तु विनिमय बजार हो। अहिले झट्ट सुन्दाखेरि कमोडिटी एक्सचेन्ज त्यति तत्कालको लागि ठुलो सम्भाव्य व्यवसाय हुँदैन कि भन्ने लाग्न सक्छ, खास गरी कोभिडको सङ्क्रमण जोखिम र त्यसले निम्त्याएका केही व्यावसायिक शिथिलताको सन्दर्भमा। तर आगामी दिनमा चाहे त्यो कृषि उत्पादन होस्, चाहे त्यो कुनै धातुजन्य वस्तुहरू हुन्, चाहे त्यो पेट्रोलियम होस्, चाहे त्यो अरू कुनै औद्योगिक उत्पादनहरू हुन्, यी वस्तुहरूको वस्तु बजार विनिमय बजार विकास हुनैपर्छ, जसले अग्रिम रूपमा कतिपय व्यवसायीलाई उत्पादकलाई आफ्नो उत्पादनको फ्युचर्स अथवा भोलि हुने मूल्यबारे अनुमान गर्न सजिलो हुन्छ र त्यो क्षेत्रमा लगानी गर्छ। अहिले तत्काललाई भित्तोपत्र बोर्डलाई नै वस्तु विनिमय बजारको पनि रेगुलेटरको रूपमा राखिएको छ। अब आउने ऐनले त्यसलाई अझ व्यवस्थित गर्छ र मलाई लाग्छ वस्तु विनिमय बजारका पनि एक्टरहरू शेयर बजारका एक्टरहरू जस्तै अथवा चाहिँ त्यसका संस्थाहरू जस्तै अघि आउनेछन्। त्यसमा भित्तोपत्र बोर्डले आफ्नो एउटा निर्णयको प्रक्रिया अघि बढाउनु आवश्यक मैले देख्छु। त्यसै गरी क्रेडिट रेटिङ सम्बन्धी कामहरू पनि यसले अघि बढाइराखेको छ र मलाई लाग्छ क्रेडिट रेटिङका कुरालाई अझ विश्वसनीय र अझ भरपर्दो र अझ प्रतिस्पर्धी बनाउँदै त्यसको लागत घटाउँदै लैजानुपर्ने आवश्यकता पनि देखिएको छ र त्यसमा पनि भित्तोपत्र बोर्डले काम गरोस् भन्ने म चाहन्छु। अहिले विश्वव्यापी कोरोनाको सङ्क्रमणको जोखिम बढ्दै जाँदा र चाहिँ भित्तोपत्र बजारहरू बन्द गर्दै जाँदाखेरि कतिपय अवस्थामा शेयर कारोबार गर्ने ग्राहकहरू अथवा कारोबारीहरू शेयर स्वामित्व भएका व्यक्तिहरूलाई अप्ठ्यारो परेको हुनसक्छ। कतिपय अवस्थामा बजार अलिकति शिथिल हुँदा, उत्पादनको प्रक्रिया शिथिल हुँदा या आर्थिक वृद्धि दरहरू विश्वव्यापी रूपमा घट्दै जाँदा तत्कालीन रूपमा अल्पकालीन रूपमा शेयर बजारमा पनि त्यसको नकारात्मक प्रभाव परेको हुनसक्छ विश्व बजारमा। तर हामीलाई के विश्वास छ भने यो सबै अल्पकालीनै हो। हामी अहिले कोरोना विरुद्धको लडाइँमा छौँ र त्यो लडाइँ हामीले जित्नैपर्छ र हामी जित्छौँ। त्यो लडाइँ जित्छौँ भनिरहँदा हामी कोरोना पहिले जित्छौँ अनि त्यसपछि बल्ल हाम्रा आर्थिक क्रियाकलापहरू सुचारू हुन्छन्, त्यो चाहिँ होइन। हामी कोरोनासँग लड्दै हाम्रा दैनिक आर्थिक क्रियाकलापलाई सुचारू र चाहिँ सञ्चालनमा सहज रूपमा अघि बढाउने गरी अघि बढ्नुपर्ने छ। सरकारले यसै दिशामा काम गरिरहेको छ र खास गरी जीवन रक्षा पहिलो कर्तव्य हो। तर जीवन रक्षा सँगसँगै हामीले चाहिँ जीवनका अरू पक्षहरू आधारभूत हाम्रा चाहिँ दैनिकी आवश्यकताका कुराहरू पुरा गर्न पनि आर्थिक क्रियाकलाप चलाउनै पर्छ। त्यसो हुनाले उद्योग चलाउनै पर्यो, ब्याङ्कहरू चलाउनै पर्यो, बिमा चलाउनै पर्यो, वित्तीय सेवा दिनै पर्यो र सेवा क्षेत्रहरू पनि क्रमशः खोल्दै जानुपर्छ। त्यस कुरामा सरकारले गृह कार्य गरिरहेको छ र म भित्तोपत्र बोर्डलाई अहिले के स्मरण गराउन चाहन्छु भने यो धेरै लामो समयसम्म लकडाउन होला त्यसकारण चाहिँ हामी चुप लागेर बसौँ नभनेर हामीले गर्नुपर्ने सुधारका कुराहरू बजार खोलेको दिन हामीले गर्नुपर्ने कार्यहरूको तयारी गरेर अघि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अघि भित्तोपत्र बोर्डका अध्यक्षले चाहिँ बजेटमा भनेका कुराहरू भनिहाल्नुभयो। म छोटोमा त्यसलाई नै अलिकति दोहोऱ्याउन चाहन्छु। खास गरी हामीले दुई तीनवटा कुराहरूमा जोड गरेका छौँ बजेटको माध्यमबाट। पहिलो कुरा त विगत 2 वर्षमा गरिआएको कुरा के हो भने पुँजी बजारलाई कर प्रोत्साहन र करको माध्यमबाट सङ्केत गर्ने कुरा हो। त्यो गर्नुपर्छ। सरल ढङ्गले कर तिर्न सक्ने स्थिति र सहज ढङ्गले व्यवसाय गर्दा
करकै कारणले धितोपत्र बजारलाई प्रतिकूल असर नपरोस् भनेर हेर्ने कुराहरू, त्यसको असरले अहिले बिचमा धितोपत्र बजार सुधार पनि भएको हो। अझै पनि केही कुराहरू मिलाउनु पर्ने भए हामी छलफल गरेर अघि बढ्न सक्छौँ। दोस्रो विषय भनेको धितोपत्र बजार चलाउनलाई नेप्सेको रेगुलेटरी फङ्सनले मात्रै पुग्दैन। धितोपत्र बजार सञ्चालन गर्नलाई तरलता नै चाहिन्छ। व्यक्तिको हातमा रकमै नभई उसले नयाँ सेयर किन्न सक्दैन। त्यसो हुनाले तरलताका व्यवस्थापनका कुराहरू, मार्जिनका कुराहरू, अथवा एक किसिमले भन्ने हो भने कारोबारलाई छिटो छिटो T+3 बाट अझ घटाएर लैजाने कुराहरू, यी विषयहरूमा पनि धितोपत्र बोर्डले नेप्सेसँग छलफल गरेर छिटो छिटो कारोबार गराउन सक्यो भने पनि नयाँ तरलता इन्जेक्सन नभए पनि त्यहीँबाट तरलता सिर्जना गराउन सकिन्छ, त्यो पनि गर्नु छ। अनलाइनको व्यवस्था आसुवा भन्नुभयो, त्यो राम्रो कुरा हो। र यो भनिरहँदा मैले 2-3टा कुराहरू अरू भन्नुपर्ने हुन्छ। हामीले पुँजी बजारमा सबैको पहुँच पुर्याउनुपर्छ, वित्तीय पहुँच अघि बढाउनुपर्छ भन्दा ब्याङ्कमा सबैले खाता खोलौँ भन्दै भनिया होइन। खोलौँ ब्याङ्क खाता भनेर अहिले अभियान चल्यो, धेरै ब्याङ्क खाताहरू खोलेका छन्, सरकारका सेवा भुक्तानीहरू ब्याङ्किङ प्रणालीबाटै दिएको छ, ती कुराहरू छँदैछन्। तर सेयर बजारमा सर्वसाधारणको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ? अलिकति बचत गर्ने व्यक्तिले सेयर बजारमा कसरी सुनिश्चित गर्न सक्छ आफ्नो सहभागिता? यसमा 2टा कुरा हामीले ध्यान दिनु पर्यो। एउटा, आफै व्यक्तिगत रूपमा ऊ सेयर बजारमा जान्छ, जोखिमको मूल्याङ्कन गर्न सक्छ, ऊ सुसूचित हुन्छ, सूचनाको आधारबाट उसले पुँजी बजारमा कुन सेयरमा, कुन कम्पनीको कुन सेयरमा लगानी गर्नको लागि उपयुक्त हुन्छ त्यो आफैले निर्णय गर्छ। त्यसको लागि बजार सूचना प्रणाली प्रभावकारी हुनुपर्छ, पारदर्शी हुनुपर्छ, कम्पनीहरूको प्रोफाइल पारदर्शी हुनुपर्छ, राम्रोसँग अडिट गरिएका ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टहरू हुनुपर्छ, ताकि उसले सूचित भएर असल निर्णय गर्न, आफ्नो पक्षमा निर्णय गर्न सकोस्। यो सूचित हुने कुराको सन्दर्भमा मैले भन्न खोजेँ। अब दोस्रो कुरा चाहिँ के हो भने उसले जोखिम बुझ्दैन, उसले जोखिम जाने पनि छैन, हेर्न पनि, तर सेयर बजारमा सहभागी हुन चाहेको छ र ऊ न्यूनतम मुनाफाको सुनिश्चितता भयो भने धेरै जोखिम नलिएर सहभागी हुन चाहन्छ। त्यस्ता लगानीकर्ताको लागि म्युचुअल फन्डको अवधारणा अघि ल्याइएको हो। यो म्युचुअल फन्डको अवधारणा अझै धेरै अगाडि बढाउनु छ। यसको प्रारम्भिक काम मात्रै अघि बढेको छ, तर आम रूपमा आफैले जोखिम सबै अनुमान गर्न नसक्ने, आफैले ठुलो रकम लगानी गर्न नसक्ने, सबै सुसूचित हुने अवस्था नरहने र आफू सधैँ सेयर बजारमा सक्रिय हुन नसक्ने व्यक्तिहरूको लागि यो म्युचुअल फन्ड अत्यन्त राम्रो स्किम हो। यसलाई अझ व्यवस्थित ढङ्गले अघि बढाउनलाई धितोपत्र बोर्डले काम गरोस्। तेस्रो कुरा, बजारमा सेयरको मूल्य स्थिरीकरण हो। त्यसलाई स्थायी रूपमा एउटा एक किसिमले अनुमान योग्य तरिकाले अघि जाओस् भन्ने गर्नको लागि एउटा कुराहरू गर्नु पर्यो। व्यक्तिगत लगानीकर्ता भन्दा संस्थागत लगानीकर्ताहरूले बढी सूचना प्राप्त गर्न सक्ने, बढी विश्लेषण गर्न सक्ने र बढी अलिकति त्यो सक पनि एब्जर्भ गर्न सक्ने, अथवा त्यो आफ्नो सेयरमा आउन सक्ने अलिकति उतार चढावलाई पनि धान्न सक्ने क्षमता हुन्छ। त्यो भएर संस्थागत लगानीकर्ता बढाउनु पर्यो भनेर चाहिँ अघि स्टक डिलरको कुरा गरिसक्नुभयो अध्यक्षले। त्यो स्टक डिलरको कुरालाई पनि हामीले अघि बढाउनुपर्छ। अहिले केही संस्थाहरूले स्टक डिलरको कन्सेप्ट अघि बढाउनु भएको छ। उहाँहरूका कानुनी तयारीका प्रक्रियाहरू अघि बढेका छन् र मलाई लाग्छ त्यो भयो भने सेयर बजारमा अस्वाभाविक रूपमा हुने उतार चढावहरू पनि व्यवस्थित हुन्छ। त्यसले गर्दा धेरै बजारको सूचना नपाउने आम सेयर बजारका लगानीकर्ताहरू धेरै प्रताडित हुनु पनि पर्दैन, अथवा बजार धेरै अस्थिर हुनु पनि पर्दैन। त्यसतर्फ थप काम गर्ने र चाहिँ यसरी केही वित्तीय संस्थाहरू जो सेयर निष्कासनमा सहभागी हुने, दोस्रो बजारमा सहभागी हुने भएर स्टक डिलरको रूपमा हुन खोज्नु भएको छ, उहाँहरूसँग तपाईँहरूले अलि धेरै काम गर्नुहोस्। अब अर्को एउटा विषय चाहिँ मैले तपाईँलाई भन्न खोजेको, यो अवसरमा भन्न खोजेको चाहिँ के हो भने वित्तीय साक्षरताको कुरा हो। वित्तीय साक्षरता हाम्रो पुगेकै छैन। ब्याङ्कमा खाता खोल्यो, सरकार जिम्मेवार हुनुपर्छ हाम्रो डिपोजिटमा भन्ने तहको हुन्छ। बिमा गर्यो, बिमा भनेको के हो, प्रतिफल के आउँछ भन्ने कुरा पनि यकिन नभइसकेको स्थिति हुन्छ। सेयर बजार कसरी अघि बढाउन सकिन्छ, सेयर बजारमा आफ्नो मुनाफा कसरी सुनिश्चित गर्न सकिन्छ
भन्ने कुराहरू पनि साक्षरताभित्र पर्छ। खालि अहिले हामीले ब्याङ्क के हो, बिमा के हो, नेप्से के हो मात्रै भनेर पनि पुग्दैन। अहिले नयाँ नयाँ उपकरणहरू तपाईँहरूले ल्याइरहनु भएको छ जसमा हामी धेरैले नयाँ कुराहरू सिक्न जानुपर्ने हुन्छ। अहिले चाहिँ भेन्चर क्यापिटल, प्राइभेट इक्विटी, हेज फन्ड लगायतका कुराहरू चाहिँ गर्ने भनिरहनु भएको छ, म सुनिरहेको छु र हामीले पनि त्यसको सम्बन्धी नियमावलीहरू सबै विनियावलीहरू बनाइसकेका छौँ। यो सम्बन्धी कतिपय कानुनमा पनि धितोपत्र ऐनमा संशोधनमा पनि पर्दैछन्। अब ब्लेन्डेड क्यापिटल, ब्लेन्डेड फाइनेन्सको कुराहरू पनि त्यतिकै अघि बढिरहेका छन्। प्राइभेट र पब्लिक, विदेशी र स्वदेशी, अनुदान र ऋण, यस्ता किसिमका फाइनेन्सिङ इन्स्ट्रुमेन्टहरूमा पनि अघि बढ्नुपर्ने हुनाले यस्ता इन्स्ट्रुमेन्टको बारेमा पनि निरन्तर लिटरेसी चाहिन्छ। दोस्रो कुरो, सूचना प्रविधिले ल्याउने नयाँ किसिमका उपकरणहरू, अहिलेका भर्चुअल करेन्सीहरू, भर्चुअल चाहिँ हाम्रा ट्रेन्डहरू, खास गरी अहिले हामीले चाहिँ क्राउड सोर्सिङदेखि क्लाउड सोर्सिङसम्मका हाम्रा वित्तीय उपकरणहरूको बारेमा पनि निरन्तर सचेतना फैलाउने काममा यो कसले गर्ने हो, अर्थ मन्त्रालयले के गर्नु पर्यो, धितोपत्र बोर्डले के गर्नु पर्यो, राष्ट्र ब्याङ्कले के गर्नु पर्यो, बिमा समितिले के गर्नु पर्यो, अनि डिलरहरूले के गर्नु पर्यो, अथवा त्यसको चाहिँ संस्था नेप्सेले के गर्नु पर्यो, यो पनि तपाईँहरू कार्यविभाजन गरेर जनतालाई सुसूचित गरेर र नयाँ विषयमा, नयाँ कन्सेप्टमा चाहिँ लैजानु पर्यो। अब कमोडिटी मार्केट चलाउने भनिरहेको छौँ हामी, वस्तु बजारको के हुन्छ त स्थिति, त्यो विनिमय बजारको स्थिति के हुन्छ, त्यो बारे पनि त वित्तीय साक्षरता चाहियो। धेरै कम मान्छेहरू मात्रै हामी वित्तीय यो साक्षरताको सन्दर्भमा जानकार छौँ, अथवा थोरै मान्छेहरू हुनु होला, त्यसले पुगेको छैन। त्यसकारण हाम्रा श्रव्य दृश्य सामग्रीहरू, हाम्रा चाहिँ ट्रेनिङहरू, गोष्ठीहरू अथवा हाम्रा चाहिँ अरू प्रसारणका माध्यमहरूबाट समेत यसमा तपाईँहरू अघि बढ्नुभयो भने मलाई लाग्छ हामीले धितोपत्रलाई एउटा गतिशील संस्थाको रूपमा अघि बढाउन हामी सक्छौँ होला। अब मैले एउटा दुईवटा मात्रै कुरा गर्छु। एउटा विषय चाहिँ यो पुनर्संरचनाको विषय छ। धितोपत्र बोर्ड, नेप्से, सिडिएसको पुनर्संरचनाको कुरा छ। सिडिएस र नेप्से छुट्टा छुट्टै संस्थाहरू हुन् या एक अर्काको पूरक त हुन्, त्यो त थाहा छ, तर कुनै एकीकृत ढङ्गले कारोबार गर्न सकिने गरी संस्थाको रूपमा विकास हुन सक्छन् कि सक्दैनन्, त्यो पनि एउटा छलफलको विषय छ। सिडिएस नेप्सेकै सेटेलाइटै मात्रै हुनुपर्ने हो या बढी अटोनोमस हुनुपर्ने हो, यो पनि छलफलको विषय तपाईँहरूले गर्न सक्नु। तपाईँहरू विज्ञ मान्छेहरू त्यहाँ म प्यानलमा देखिरहेको छु। त्यस कारणले यो रिस्ट्रक्चरिङको कुरा गर्दाखेरि हामी सबैले यी विषयमा पनि थप स्पष्ट हुनु जरुरी छ। र एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, नियामक निकाय भनेको नियामक निकाय नै हो, त्यसले आफ्नो स्वायत्त अधिकार प्रयोग गर्छ सरकारको एउटा ब्रोड पोलिसी फ्रेमवर्कभित्र। त्यो गर्नलाई उसको आफ्नो क्षमता त चाहिन्छ नि र साख पनि चाहिन्छ। त्यस्तो साखयुक्त संस्थाले, नियमनकारी संस्थाले दिएका निर्देशनहरू अपरेटिङ एजेन्सिजहरू, कार्यान्वयनमा जाने संस्थाहरूले इफ बट भन्ने कुरै हुँदैन। केही नमिलेको भए आन्तरिक रूपमा छलफल गर्ने, तर नियामक निकायका निर्णयहरू विरुद्ध बाहिर प्रचार प्रसार गर्ने कुराले त्यति राम्रो हुँदैन। आन्तरिक रूपमा मिलाउन सकिने कुराहरू मिलाउनुपर्छ। यसतर्फ पनि यहाँहरूले एकीकृत ढङ्गले अथवा समन्वयात्मक ढङ्गले काम गर्नुहोला भन्ने पनि मेरो एउटा यहाँहरूलाई अनुरोध हो। एउटा विषय भनेर म यो आजको यो तपाईँहरूलाई शुभकामना दिने मेरो भनाइ टुङ्ग्याउँछु। त्यो भनेको सार्क स्तरीय पुँजी बजारको सन्दर्भ हो। सार्क हामी व्यापारमा मात्रै सीमित आबद्ध भएको छैनौँ, हामी पुँजी बजारमा पनि आबद्ध छैनौँ र लगानीको मामलामा पनि हामी धेरै आबद्ध छैनौँ। अब कोभिडको कारणले विश्व अर्थतन्त्रले नयाँ मोड लिँदैछ। खास गरी युरोपेली र अमेरिकी मुलुकहरूका पुँजी बजारहरू हाम्रा भन्दा बढी प्रभावित भएका छन् कोभिडको कारणले। अहिले केही सीमित मुलुकहरू मात्रै आगामी आर्थिक वर्षमा पोजिटिभ आर्थिक वृद्धिमा जाने
अथवा सकारात्मक आर्थिक वृद्धि हुने, शून्यभन्दा माथिको आर्थिक वृद्धि हुने भनेको हो त्यो। त्यस्ता मुलुकहरूमा एसियाली मुलुकहरू छन् र केही दक्षिण एसियाली मुलुकहरू हामी छौँ। त्यसो हुनाले पुँजी बचत पनि यही हुने हो, लगानी पनि यही क्षेत्रमा हुने हो, त्यसको लागि चाहिने पुँजी बजारको संलग्नता पनि त्यही जाने हो। त्यसो हुनाले सार्क क्षेत्रमा पुँजी बजारलाई चलायमान हुनको लागि एक आपसमा प्राविधिक सहयोग, बजारको समन्वय र भोलि आवश्यक पर्यो भने हामीले सहकार्य गर्दै हुनसक्छ क्रमशः पुँजी बजार खोल्दै जाने कुराहरूमा पनि छलफल गर्न सकिन्छ। तर एसियाली मुलुकहरू र त्यसमा पनि खास गरी दक्षिण एसियाली मुलुकहरूको बिचमा पुँजी बजार परिचालनमा अत्यन्त धेरै सहकार्य गर्नुपर्ने मैले देखेको छु, जसले प्रविधि हस्तान्तरण सँगसँगै केही क्षेत्रमा पुँजी परिचालन गर्न पनि हामीलाई सहयोग होला। अहिलेकै स्थितिमा आजकै दिनमा कोभिडकै समयमा मैले कुरा भनेको छैन, तर हामी कोभिडलाई परास्त गर्छौँ र हामी अर्थतन्त्रलाई पुरानै बाटोमा ल्याउँछौँ। हामीले 7% आर्थिक वृद्धि भनिरहँदा हामीले कुनै आकाश छुने कुरा गरेका छैनौँ। विगत 3 वर्षको औसतमा जाने कुरा गरेका छौँ। हामी औसतमा चाहिँ पुग्छौँ है, 1 वर्षमा भनेका छौँ र त्यहाँ पुगिन्छ। त्यो औसतमा पुग्नको लागि पुँजी परिचालन गर्नु छ, बचत परिचालन गर्नु छ। त्यसमा तपाईँहरूको भूमिका प्रमुख हुन्छ र खास गरी निजी क्षेत्रलाई इक्विटीको माध्यमबाट अथवा स्वपुँजीको माध्यमबाट पुँजी परिचालन गर्ने कुरामा र केही हदसम्म ऋणपत्रको माध्यमबाट समेत पुँजी परिचालन गर्न तपाईँहरूले साथ दिनुभयो भने निजी क्षेत्रको पुँजी पूर्ण रूपमा परिचालित भई हामीले अपेक्षा गरेको आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ। यसैतर्फ अघि बढौँ। यहाँहरू सबैलाई मेरो शुभकामना छ। मेरा केही कार्यव्यस्तताको कारणले म तपाईँहरूसँग प्यानलमा धेरै समय रहन सक्दिनँ। त्यसो हुनाले यहाँहरूलाई शुभकामना दिँदै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थ, सूचना तथा प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाज्यू, माननीय मन्त्रीज्यूबाट प्राप्त मार्गनिर्देशन अनुरूप बोर्ड अगाडि बढ्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। र मन्त्रीज्यूले भन्नुभएको जस्तो हाम्रो चुनौतीहरू यो भर्चुअल करेन्सी, क्रिप्टो करेन्सीदेखि लिएर कमोडिटिज मार्केटमा डेरिभेटिभ्सहरूबाट अगाडि आउनेछ र यसलाई चाहिँ हामीले ऐन नियमले दिएको अधिकारबाट हामी यसलाई समाधान गर्दै जान्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब म यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन यस कार्यक्रमका विशेष अतिथि नेपाल राष्ट्र बैंकका गभर्नर श्री महाप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरको अनम्युट गर्नु पर्छ। धन्यवाद निरजजी। माननीय अर्थ, सूचना, सञ्चार तथा प्रविधि मन्त्रीज्यू, त्यसै गरी धितोपत्र बोर्डका अध्यक्षज्यू, बीमा समितिका अध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित रहनुभएका सबै धितोपत्रसँग सम्बन्धित सेवनका 2 जना कार्यकारी निर्देशक साथीहरू र उपस्थित सबै सहभागी महानुभावहरूमा नमस्कार, गुड आफ्टरनुन। सर्वप्रथम त यो अवसर दिनुभएकोमा म धितोपत्र बोर्ड परिवार प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस अवसरमा नेपाल धितोपत्र बोर्डले यो 27औं वर्ष पुरा गरेर 28औं वर्ष प्रवेश गरेको यस पावन अवसरमा चाहिँ बोर्डले पुँजी बजारको सन्दर्भमा गरेको नेतृत्वदायी भूमिकाको सन्दर्भमा समग्र बोर्ड परिवार त्यसै गरी योसँग सरोकार राख्ने सबै प्रति सबैलाई हार्दिक बधाई र थप कामहरू अगाडि बढाउने सम्बन्धमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कोभिड 2019 को महामारीबाट उत्पन्न भएको यो एकदमै विषम परिस्थितिमा हाम्रो सामूहिक प्रयासले मात्रै हामी केही कुरो छिचोल्न सक्नेछौँ। यो सन्दर्भमा चाहिँ हामी रेगुलेटरहरूलाई समेत यहाँ सबैलाई बोलाएर यो कार्यक्रम यहाँले गर्न खोजिराख्नु भएको छ, गरिराख्नु भएको छ। यसबाट वित्तीय क्षेत्रको विकास र स्थायी पनि ठुलो पुग्ने र त्यो मार्फत चाहिँ हामीले अर्थतन्त्रलाई अगाडि बढाउन सफल हुने विश्वास मैले लिएको छु। वित्तीय क्षेत्रको विकासका सन्दर्भमा
विगतमा अवलम्बन भएका विभिन्न किसिमका नीतिको परिणामस्वरूप अहिले वित्तीय क्षेत्र ब्याङ्किङ क्षेत्रले पनि एउटा चाहिँ विगत लगभग यो संस्था यो बोर्डको स्थापनाको छेउछाउदेखि नै त्यसले नयाँ नीतिगत सुरुवातबाट यो पुँजी बजारमा पनि प्रशस्त मात्रामा सुधारहरू का कार्यक्रमहरूले गति लिएको हामीले महसुस गरेका छौँ। पुँजी बजारमा भएको संस्थागत, संरचनागत र नीतिगत सुधारहरूबाट समग्र वित्तीय क्षेत्रको आकार, यसको इन्टर कनेक्टिभिटी, त्यसै गरी अर्थतन्त्रमा योगदान पनि प्रशस्त मात्रामा बढेको छ। पुँजी बजारमा भइरहेको यो आधुनिकीकरण र यसको दायरा पनि विस्तार भएको छ। यति भनिराख्दा सबै कुरा हामीले गरिसक्यौँ भन्ने विषय होइन, भर्खरै मात्रै मान्य मन्त्रीले पनि धेरै कुरा राखिसक्नु भएको छ। हामीले यस क्षेत्रमा यो विषयमा गर्नुपर्ने काम धेरै छन्, धेरै बाँकी छ। चाहे कन्भेन्सनल विषय हुन्, चाहे अनकन्भेन्सनल विषय हुन्, हाम्रो मार्केट अझै पनि मेच्योर हुनलाई धेरै मेहनत गर्नु छ। हामीले अझै पनि आधुनिक उपकरणहरूको प्रयोग, आधुनिक प्रडक्ट प्रयोग गर्नु अझै गहिराइमा जानेछ, अझै चाहिँ स्थायित्व यसले लिनेछ र अझै विस्तार हुनेछ। सरसर्ती हेर्दा नेपालको पुँजी बजारमा यो ब्याङ्किङ क्षेत्रको निकै ठुलो बाहुल्यता छ, हामी सबैलाई थाहा भएकै कुरो हो। 7ले रेगुलेट गरिरहेको एक मात्र अहिलेको चाहिँ स्टक एक्सचेन्ज, नेपाल स्टक एक्सचेन्जमा लिस्टेड कम्पनीहरूमा झन्नै 126 प्लस संस्था नेपालबाट प्राप्त जसको हेर्दा राष्ट्र ब्याङ्कले रेगुलेट गरिरहेका संस्थाहरूको पनि ठुलो स्थान हामी पाउँछौँ। त्यसले गर्दा नेपाल राष्ट्र ब्याङ्कले लिने नीति अथवा नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने कुनै पनि किसिमको फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसी होस् अथवा मोनेटरी पोलिसी होस्, ती पोलिसीहरूको कुनै न कुनै किसिमले प्रत्यक्ष अप्रत्यक्ष असरहरू पुँजी बजारमा पनि पर्ने गरेको जरुरी छ। पुँजी बजारसँग सम्बन्धित नीति वर्ष अगाडिदेखि यो ब्याङ्किङ सिस्टमभित्र यस क्षेत्र कन्सोलिडेसनको नीति लियौँ, जसमा मर्जर एक्विजिसन, जसको असरस्वरूप पुँजी वृद्धिको पनि प्रशस्त त्यो क्रममा भयो, जसले गर्दा विभिन्न किसिमका ऋणपत्रहरू मार्फत अथवा पुँजी नि मार्फत चाहिँ अथवा त्यो कामको लागि प्रोत्साहन समग्र सिस्टमले गर्यो, जसले गर्दा पुँजी बजारको विस्तारमा पनि प्रशस्त सहयोग पुग्यो। त्यस्तै गरी लिगल रेगुलेटरी मेजरहरू पनि प्रशस्त दिएका छौँ, जसले गर्दा पुँजी बजारमा त्यसको सहयोग देखिन्छ नै। त्यसै गरी मौद्रिक नीतिमा पनि आधुनिकीकरण गर्दै हामी विभिन्न किसिमका वित्तीय प्रविधिहरूको प्रयोग बारम्बार गर्दै आएका छौँ। आधुनिक फाइनेन्सियल सेक्टर इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्टमा पनि हामी कलेक्टिभली यो ब्याङ्किङ सेक्टरको रेगुलेटर राष्ट्र ब्याङ्क र अन्य रेगुलेटरहरूले सँगसँगै काम गर्दै आएका छौँ। यसमा अझै प्रशस्त काम गर्न बाँकी छ, जसको असरस्वरूप हामीले सिडिएस जस्तो संस्था, क्लियरिङ हाउस जस्तो संस्था, त्यसै गरी अब नेसनल स्विच जस्तो विषयहरूलाई पनि भोलि हामी काम गर्नै छ। यसरी पुँजी बजारलाई हामीले निरन्तर रूपमा यसको आकार र यसको दायरालाई क्रमशः विस्तार गर्दै गएका छौँ भने संरचनात्मक सुधारमा पनि धेरै कामहरू भएको छन्, जुन कुरो अगाडि धितोपत्र बोर्डका अध्यक्षज्यूले पनि अगाडि ल्याइसक्नु भएको छ। यसरी मुद्रा बजार र पुँजी बजार दुईटैमा भएको विकासले एकअर्कालाई दुवैतर्फ हाम्रो अर्थतन्त्रलाई सहयोग पुर्याउन प्रशस्त चाहिँ सहयोग गरेका छन्। त्यसै गरी हामी अहिले यो कोभिड-19 को एकदम चरम नेपालमा चाहिँ सङ्क्रमण बढ्दै गएको स्टेजमा छौँ।
अघि पनि मान्य मन्त्रीले भनिसक्नु भएको छ, कोभिडको असर संसारभरि छ, हामीलाई मात्रै होइन। र संसारले नै यो एकदमै अनप्रेसिडेन्टेड हिसाबले यो सक बिहोर्नु परिरहेको छ। हिस्टोरिकल्ली हामीले चाहिँ डेटाहरूमा पढेको हिसाबले सबैभन्दा ठुलो आर्थिक सङ्कट कोभिडले ल्याएको छ संसारभरि। र त्यसमा पनि विकसित भनिएका अर्थतन्त्रहरूलाई यसले नराम्रो गरी हिट गरेको छ, नराम्रो गरी चाहिँ असर पारेको छ। हामीले देखिरहेछौँ अहिलेसम्मकै स्थितिमा पनि युएस, युरोपियन जस्ता अर्थतन्त्रहरूको चाहिँ सङ्कुचन 2020मा 6% भन्दा बेसी हुने अन्दाज गरिएको छ। भने हामी रिलेटिभली सहज पोजिसनमा छौँ। हाम्रो कमसेकम सङ्कुचित भएको छैन, घटेको मात्रै छ। हामी पोजिटिभै चाहिँ ग्रोथमा छौँ अहिलेसम्म। भला अझै यो गहिरेर गइरहेको छ र कहिले यसको अन्त्य हुन्छ हामीलाई थाहा छैन। अब यस स्थितिमा हामी जस्तो रेगुलेसनमा रहनु पर्ने हो, हामी रेगुलेटरी निकाय गर्ने निकायहरूको भूमिका अहिले नियमनबाट एक खालको फेसिलिटेटरको भूमिकामा हामी चाहिँ कतिपय ठाउँमा रोल प्ले गर्नुपर्ने स्थिति आएको छ। हुन त हामी फेसिलिटेटर पनि सँगसँगै हौँ, तैपनि हाम्रो प्राइमेरी रोल अहिले त्यतातिर सिफ्ट हुन गइरहेको हामी देख्छौँ। त्यस पछाडिको उद्देश्य के हो त भन्दा यो कोभिडले हाम्रो आत्मा बललाई यति गिराएको छ, चाहे लगातार भनौँ, चाहे एउटा सानो बिजनेस कम्युनिटीलाई भनौँ अथवा ठुला बिजनेस हाउसेसहरूलाई आफ्नो लाइभलीहुडमा सबैले आत्मविश्वास आएको अवस्था, त्यो आत्मविश्वासलाई आत्मबल भूमि जस्तालाई माथि आइपरेको छ। त्यस्ता निकाय मध्येमा नेपाल राष्ट्र ब्याङ्क र सेवन जस्ता संस्थाहरू हामीहरू नै हो, जसले चाहिँ समग्र वित्तीय सिस्टमभित्रको आत्मबललाई बढाउनु पर्ने, सबैको आत्मविश्वासलाई जगाउनु पर्ने। भोलिका दिनमा जुन बेला कोभिडको प्रकोप अन्त्य हुन्छ अथवा कोभिडभित्रै पनि हामीले काम सुरु गर्न सक्छौँ, त्यति बेलालाई सबैलाई फेरि इनर्जाइज गरेर अघि बढाउने माथि परेको छ। कुनै म आफू खुसी विषय होइन, विषय होइन, एउटा व्यापारी होइन जस चाहिँ आवश्यक छ। नेपाल राष्ट्र ब्याङ्क आफ्नो ठाउँबाट काम सहजता दिनुपर्छ सिस्टमको लागि, चाहे त्यो फाइनेन्सियल सिस्टमभित्रको ब्याङ्किङ सिस्टमको सन्दर्भमा होस्, चाहे एन्टरप्रिन्योरसिपलाई प्रमोट गर्ने सिलसिलामा होस्, चाहे चाहिँ पुँजी बजारलाई प्रमोट गर्ने सिलसिलामा होस्। नेपाल राष्ट्र ब्याङ्क जहिले सुकै पनि हामी अगाडि छौँ। नयाँ हाम्रो चाहिँ 2077को मौद्रिक नीति हामी निकट भविष्यमा जारी गर्दैछौँ। त्यो मौद्रिक नीति जारी गर्ने सिलसिलामा पनि यहाँहरू सबैको फिडब्याक, संस्थागत फिडब्याक पनि हामी आश गर्छौँ र सबै सरोकारवाला साथीहरू जो यहाँ सहभागी हुनुहुन्छ, जो स्पिकर हुनुहुन्छ अथवा सहभागी हुनुहुन्छ, सबैबाट हामी फिडब्याकको अपेक्षा गर्छौँ। ती फिडब्याकहरू चाहिँ समग्रमा सिस्टमलाई सस्टेनेबल बनाउने, सिस्टमलाई अगाडि बढाउने र भोलिको दिनमा चाहिँ सबै चाहिँ प्रमोट हुने खालको फिडब्याकहरू हामीले अपेक्षा गरेका छौँ। यति भन्दै म लामो समय नलिउँ, स्थितिमा पनि आफ्नो वार्षिकोत्सव कार्यक्रम मार्फत मनाउन गइराख्नुभएका नेपाल धितोपत्र बोर्डका सबै परिवारप्रति पुनः बधाई र शुभकामना दिँदै यो कोभिड-19ले ल्याएको जुन चुनौती छ, हाम्रो इमिडिएट चुनौती यही नै हो। नर्मल कोर्समा त हामी गरि नै हाल्छौँ। भोलिको न्यू नर्मलको लागि हामी सबै सजग रहौँ, तयार रहौँ। यति भन्दै पुनः बधाई तथा शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद नेपाल राष्ट्र ब्याङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीज्यू।
वास्तवमा हामी धितोपत्र बोर्ड भाग्यमानी पनि हुनुपर्छ, किनभने आफ्नो करियरको दौरान केही समय गभर्नर साहब बोर्डको सदस्यको रूपमा पनि कार्य गरिसक्नु भएको हुनाले बोर्डको अवस्था, पुँजी बजारको समस्याबारे अवगत हुनुहुन्छ र उहाँले भन्नुभएको जस्तो हाम्रो बजार अझै पनि बैंक वित्तीय संस्थाको बाहुल्यता भएको पृष्ठभूमिमा अब आउने मौद्रिक नीतिमा केही न केही सम्बोधनहरू हुन्छ भन्ने बजारले पनि अपेक्षा गरिरहेको छ। र यति भन्दै अब म कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन यस कार्यक्रमका अतिथि बीमा समितिका अध्यक्ष श्री चिरञ्जीवी चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद निरजजी। नेपाल धितोपत्र बोर्डका सञ्चालक समितिका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका माननीय अर्थ, सूचना तथा सञ्चार मन्त्रीज्यू, विशेष अतिथि नेपाल राष्ट्र बैंकका गभर्नरज्यू, नेप्सेका महाप्रबन्धकज्यू, मर्चेन्ट ब्याङ्कर एसोसिएसनका अध्यक्षज्यू लगायत धितोपत्र बोर्डसँग सम्बन्धित सम्पूर्ण पदाधिकारीज्यूहरू, धितोपत्र बोर्डका कार्यकारी निर्देशकज्यूहरू एवं कर्मचारी साथीहरू, सर्वप्रथम नेपालको पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डले आफ्नो 27 वर्ष पुरा गरी 28 वर्ष प्रवेश गरेको यस शुभ अवसरमा धितोपत्र बोर्डको निरन्तर प्रगति तथा त्योसँग सम्बन्धित सम्पूर्ण धितोपत्रसँग सम्बन्धित सम्पूर्ण परिवारजनमा बीमा क्षेत्रको नियामक निकायको तर्फबाट र आफ्नो व्यक्तिको तर्फबाट बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै विगतमा हामीले वित्तीय क्षेत्रका नियामक निकायहरू चाहे धितोपत्र बोर्ड, राष्ट्र बैंक, बीमा समिति लगायतले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गरिरहेकोमा यो वर्ष यो कोभिड-19 को कारणले हामीले वेबिनार मार्फत पनि हाम्रा कार्यक्रमहरू वार्षिकोत्सव कार्यक्रमको सञ्चालन गर्न गइरहेका छौँ। यसै क्रममा यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो र चाहिँ बीमा क्षेत्रको नियामक निकायको तर्फबाट शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ चाहिँ पूर्व धितोपत्र बोर्डकै अध्यक्षज्यूले पनि आफ्नो वार्षिक कार्यक्रममा अथवा वार्षिक प्रगति विवरणमा धेरै कुराहरू भनिसक्नु भएको छ। प्रमुख अतिथि माननीय मन्त्रीज्यूले समग्र वित्तीय क्षेत्रलाई हामीलाई पनि टच गर्ने खालको र विशेष खालको राष्ट्र बैंक, बीमा समिति र धेरै तपाईहरुलाई अथवा बीमा क्षेत्र धितोपत्र क्षेत्रलाई मार्गनिर्देश भएर प्रदान भइसकेको छ। र साथसाथै नेपाल राष्ट्र बैंक गभर्नरज्यूले पनि धेरै कुराहरू बताइसक्नु भएको छ। मैले ती सबै कुराहरूलाई चाहिँ दोहोऱ्याउन चाहन्न। मैले 2-3टा कुराहरूमा मात्र यहाँहरूको ध्यानाकर्षण अथवा यहाँहरूको चाहिँ शुभकामना साथसाथै सुझाव म दिन चाहन्छु। माननीय मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, पुँजी परिचालनको हिसाबले अथवा चाहिँ इक्विटी क्यापिटल परिचालनको हिसाबले धितोपत्र बोर्डले अहिले जे जति कार्यक्रमहरू कामहरू सम्पन्न गर्यो, विगतमा हामी लाइन लागेर चाहिँ प्राथमिक बजारमा धितोपत्र खरिद गर्नुपर्ने जुन अवस्था थियो त्यसबाट हामी नेपाली हामी धेरै माथि पुगिसकेका छौँ। र साथसाथै चाहिँ दोस्रो बजारमा पनि डिम्याट खाता मार्फत र आस्वा मार्फत हामीले चाहिँ उपस्थिति नभइपन पनि काम गर्ने किसिमले जसरी विकास भइरहेको छ यो चाहिँ सराहनीय छ। र साथसाथै मैले बीमा क्षेत्रको नियामक निकायको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने अहिले विगत 3-4 वर्षदेखि बीमा क्षेत्रले अपेक्षित गतिमा चाहिँ वृद्धि हासिल गरिसकेको छ र हामीले जहाँ बैंकिङ क्षेत्र आजको दिनमा 753 स्थानीय तहमा पनि कतिपय अझै 6-7 वटा तहमा बैंकिङ पुगिसकेको छैन भन्ने हामीलाई सूचना प्राप्त छ। र त्यो ठाउँमा पनि जीवन बीमाका अभिकर्ताहरू त्यो 753 स्थानमै पुगेर ग्रामीण क्षेत्रमा र दूर दराजमा छरिएर रहेको ससानो जुन निक्षेप छ त्यसलाई चाहिँ बीमा शुल्क, बीमा प्रिमियमको रूपमा कलेक्सन गरेर जम्मा गरेर आजको दिनमा 350 अर्ब भन्दा बढी संस्थागत क्षेत्रमा चाहिँ त्यो फन्ड डिपोजिट अथवा निक्षेप परिचालन गर्नु भएको छ। र त्यो सबै चाहिँ
कहाँ छ त भन्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा छ। किन भन्दाखेरि चाहिँ बिमा क्षेत्रले कलेक्सन गरेको जति पनि चाहिँ बिमा शुल्क हुन्छ त्यो चाहिँ अल्पकालीन प्रकारको हुन्छ अथवा धेरै दीर्घकालीन प्रकारको उसमा चाहिँ इक्विपमेन्टमा चाहिँ लगानी गर्न मिल्दैन। किनभने भोलि बिहान कुनै पनि समयमा आर्थिक सङ्कट पर्न गयो अथवा चाहिँ क्राइसिस आयो भने त्यसलाई तत्काल तरल सम्पत्तिको रूपमा रूपान्तरण गर्नुपर्ने भएको कारणले त्यस्तो क्षेत्रमा लगानी नगर्ने भएर सर्ट टर्ममा लगानी गर्नु भएको छ र जसले गर्दा बिमा बापत खरिद गरेको बिमा लेखको चाहिँ बोनसमा त्यसले प्रत्यक्ष असर पर्छ। त्यसको लागि विकसित राष्ट्रहरूमा विशेष गरेर चाहिँ यो डेप्ट मार्केट अथवा ऋणपत्रको चाहिँ व्यापक रूपमा चाहिँ विकास भएको पाइन्छ र हामी कहाँ हालसालै विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूले केही मात्रामा चाहिँ राष्ट्र ब्याङ्कले गरेको रेगुलेसनको कारणले आफ्नो सिसिडीको समथिङ एमाउन्ट चाहिँ सम्म उहाँहरू चाहिँ त्यो डेप्ट अथवा डिबेन्चर निष्कासन गर्नको लागि जुन व्यवस्था भएको छ त्यसमा पनि हाम्रा बिमा कम्पनीहरूले चाहिँ भाग लिनु भएको छ। र चाहिँ मैले जोड्न खोजेको कहाँ भने आगामी दिनमा यो सर्ट टर्म खालका इन्स्ट्रुमेन्टहरूको विकास भएको खण्डमा बिमा क्षेत्रले कलेक्सन गरेको जुन चाहिँ लाइफ फन्ड छ त्यसलाई युज गर्न सकिन्छ। त्यसतर्फ चाहिँ बिमा धितोपत्र बोर्डको ध्यान जाओस्। र साथसाथै मैले फेरि जोड्न के चाहन्छु भने बिमा क्षेत्रले सङ्कलन गरेको पुँजी अथवा चाहिँ स्रोत तुरुन्त चाहिँ आवश्यकता अनुसार तरलतामा परिणत गर्नुपर्ने भएको हुनाले त्यसको दोस्रो बजारमा कारोबार हुने व्यवस्था हुनुपर्छ। त्यसकारण चाहिँ मैले चाहिँ यो जति पनि डिबेन्चर मार्केट अथवा डेप्ट मार्केटको जसरी विकास भएको छ त्यसलाई दोस्रो बजारमा ट्रान्जेक्सन हुने किसिमले छिटोभन्दा छिटो लाग्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। साथसाथै यो धितोपत्र बोर्डलाई चाहिँ यो कम्युनिटी मार्केटको पनि नियामक निकाय भनेको कारणले ऐनबाट नै व्यवस्था भएको हुँदा यसतर्फ पनि यहाँहरूले चाहिँ विशेष ध्यान दिनुहुनेछ। र साथसाथै यो कम्युनिटी मार्केटमा मलाई पनि विभिन्न बिमा कम्पनीहरूले संस्थापक सेयरमा लगानी गर्नको लागि हामी कहाँ पनि चाहिँ स्वीकृति लिनुपर्छ, निवेदन दिनुभएको छ। र मैले व्यक्तिगत रूपमा पनि बोर्डका अध्यक्षज्यूलाई भन्ने गर्दछु हाम्रो अहिलेको कानुन नियमावली अनुसार चाहिँ हामीले पब्लिक लिमिटेड कम्पनीलाई मात्र चाहिँ पब्लिक लिमिटेड कम्पनीको सेयरमा मात्र लगानी गर्न पाउँछ। तर अब ती कम्पनीहरूमा यहाँहरूबाट जारी भएको निर्देशनमा कमसेकम पनि कम्युनिटी मार्केटका कम्पनीहरूलाई पब्लिक सेयरको लागि चाहिँ केही उहाँहरूलाई छुट्याएको खण्डमा ती कम्पनीहरूको पनि भोलि सेयरमा चाहिँ धितोपत्र नेप्सेमा चाहिँ सूचीकृत हुने भएको कारणले तुरुन्त लिक्विड एसेट्समा रूपान्तरण गर्न सकिन्छ। त्यस्तो अवस्थामा हामीले यो कम्युनिटी मार्केटको लगानीमा पनि बिमा क्षेत्र तयार छ। म यो पनि बोर्डका अध्यक्षज्यू र सम्पूर्ण साथीहरूलाई चाहिँ म यो अनुरोध गर्न चाहे। दोस्रो र तेस्रो त सबैभन्दा महत्त्वपूर्ण हुन त यो बिमा क्षेत्रले भन्दा पनि हामी सबै नेपालीले चाहेको के हो भने यो वास्तविक क्षेत्रका जति पनि कम्पनी हुन् उनीहरूको चाहिँ पनि पुँजी परिचालन धितोपत्र बोर्ड अथवा नेप्से अथवा संस्थागत क्षेत्रबाट भएको खण्डमा यसले व्यापकता प्रदान गर्नेछ। र बाँकी कुराहरू त यहाँहरूको चाहिँ हेज फन्ड भेन्चर क्यापिटल लगायतका कुराहरू त माननीय मन्त्रीज्यूले भनिसक्नु भएको छ। लगानीका अवसर सिर्जना गर्ने क्रममा धितोपत्र बोर्डले चाहिँ धेरैभन्दा धेरै अझ बढी चाहिँ कारोबार कार्य गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। साथसाथै हामीले नियामक निकाय जो वित्तीय क्षेत्रका नियामक निकाय हामी राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड र बिमा समिति छौँ र हामीले चाहिँ बारम्बार बेला बेलामा यस्ता कार्यक्रमहरू आयोजना गर्नुपर्छ। एक अर्काको चाहिँ के छ समस्या के छ समाधान भन्ने बारेमा आपसी छलफल गर्न सक्यौँ भने हामीले देशको नेपालकै वित्तीय क्षेत्रको बारेमा के कस्तो चाहिँ समस्या छ र त्यसलाई कसरी कुन क्षेत्रले कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा चाहिँ जानकारी पहिचान हुन सक्छ। यसमा चाहिँ एउटा अभ्यास पनि सुरु भइसकेको छ। हाम्रो चाहिँ उच्च स्तरीय वित्तीय क्षेत्र सुधार समिति छ, माननीय अर्थमन्त्रीज्यू नै संयोजक हुनुहुन्छ। त्यसमा हामीले चाहिँ विभिन्न विषयमा छलफल गर्छौँ। साथसाथै त्यसको अर्को एउटा कमिटी नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूको संयोजकत्वमा छ, हामी त्यहाँ पनि छलफल गर्छौँ। त्यसकारण आगामी दिनमा मैले जोड्न खोजेको के भने चाहे चाहिँ धितोपत्र क्षेत्रको समस्याहरू हुन्, चाहे ब्याङ्किङ सेक्टरका समस्याहरू हुन् र चाहे चाहिँ बिमा क्षेत्रका समस्याहरू हुन्, यी सबै समस्याहरूको चाहिँ एक आपसमा इन्टर रिलेसन भएको हुन्छ। त्यसकारण चाहिँ इन्टर रिलेसन भएका विषयहरूमा हामी आपसमा छलफल गर्नुपर्छ। र साथसाथै
अघि चाहिँ नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूले चाहिँ भनिसक्नु भएको छ आगामी आर्थिक वर्षको चाहिँ मोनिटरी पोलिसी निकट भविष्यमा हुँदैछ। त्यसमा पनि हामीले संस्थागत रूपमा बिमा क्षेत्रको बारेमा पनि हामी बताउनेछौँ र साथसाथै उहाँहरूले चाहिँ यो मोनिटरी पोलिसी आउनुभन्दा अगाडि नै एउटा डिस्कसन पनि गर्नुहुन्छ, त्यसमा पनि हामी भाग लिनेछौँ र आगामी दिनमा हाम्रो वित्तीय क्षेत्रलाई अझ बढी परिष्कृत र अझ बढी विकसित बनाउँदै अगाडि लाग्न हामी तिनै क्षेत्र प्रतिबद्ध छौँ। र यति भन्दै अन्तमा धितोपत्र बोर्डको जुन 28 वर्षको प्रवेश गरेको यो शुभ अवसर छ, यसमा सम्पूर्ण धितोपत्रसँग सम्बन्धित महानुभावहरू, पदाधिकारीज्यूहरू, धितोपत्र बोर्डका अध्यक्षज्यू, सञ्चालक समिति लगायत सम्पूर्ण कर्मचारी लगायत सम्पूर्णमा चाहिँ पुनः शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। धन्यवाद बिमा समितिका अध्यक्षज्यू, यहाँको सुझाव र सल्लाहको लागि। हामी नियमन निकायहरू बीचको सहकार्यले नै समग्रमा देशको अर्थतन्त्रमा हामीले चाहिँ नि पोजिटिभिटी लिएर आउन सक्छौँ। र अध्यक्षज्यूले भन्नुभएको जस्तो एउटा चाहिँ वर्किङ लेभलमा समेत समिति भएर अगाडि बढ्दाखेरि अझ सहजता हुन्छ जस्तो मलाई लाग्दछ। अब म यो कार्यक्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि यस कार्यक्रमका अतिथि नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद निरज सर, सबैलाई नमस्ते। यस 28औं वार्षिक कार्यक्रमका सभापति तथा नेपाल धितोपत्र बोर्डका अध्यक्ष श्री भीष्म ढुङ्गानाज्यू, प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू, नेपाल राष्ट्र बैङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीज्यू, बिमा समितिका अध्यक्ष श्री चिरञ्जीवी चापागाईज्यू, धितोपत्र बोर्डका कार्यकारी निर्देशकज्यूहरू, मर्चेन्ट ब्याङ्कर्स एसोसिएसन र स्टक ब्रोकर एसोसिएसनका अध्यक्षज्यूहरू तथा यस वेबिनारमा सहभागी सम्पूर्ण महानुभावहरू एवं सम्पूर्ण धितोपत्र बोर्डका कर्मचारी साथीहरू, सर्वप्रथम नेपाल धितोपत्र बोर्डलाई 28औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनमा पुँजी बजारको विकास तथा विस्तारमा बोर्डको भूमिका अझै सशक्त हुँदै जानेछ भन्ने मेरो विश्वास छ। 28 वर्षमा आइपुग्दा बोर्ड एउटा अनुभवी र परिपक्व संस्थाका रूपमा स्थापित भइसकेको छ। यसको लाभ बजार सञ्चालक तथा बजार सहभागी लगायत पुँजी बजारका सम्पूर्ण सरोकारवालाहरूले पाउने नै छन्। बजारको सहभागीको सङ्ख्या, यहाँ कारोबार हुने वित्तीय औजारको विविधता, कारोबारको आकार, समष्टिगत अर्थतन्त्रसँग पुँजी बजारको सम्बन्ध, उद्यमीहरूका लागि आवश्यक स्रोत परिचालनका लागि पुँजी बजार, प्राथमिकता पर्ने नपर्ने विषय, प्रचलित नियम कानुनहरूको पर्याप्तता, बजारको प्रवर्धन, अनुगमन, निरीक्षण तथा नियमनको प्रभावकारिता लगायतका आधारमा हाम्रो बजारका चुनौतीहरू अझै धेरै छन्। यी विषयहरूमा विकसित मुलुकहरूभन्दा हामी पछाडि त छौँ नै र हाम्रो जस्तै आर्थिक सामाजिक पृष्ठभूमि भएका मुलुकहरूसँग तुलना गर्ने अवस्थामा पुग्न पनि गर्नुपर्ने कामहरू धेरै छन्। उल्लेखित दीर्घकालीन महत्त्वका कामहरू बाहेक बजार सञ्चालनका दैनिक कार्यहरूमा हामीले सदा सर्वदा धितोपत्र बोर्डको मार्गदर्शनलाई पन्छ्याउँदै आएका छौँ। आगामी दिनहरूमा पनि लगानीकर्ताको हित सुरक्षा गर्ने, पुँजी बजारको विकास गर्ने सवालमा धितोपत्र बोर्डसँग निकटतम रहेर काम गर्ने नेप्से तत्पर रहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ उपस्थित सबैलाई जानकारी भएकै हो तापनि म एउटा विषम स्मरण गर्न चाहन्छु। 2075 साल कार्तिक 20 गते माननीय अर्थमन्त्रीज्यूले नेप्से अनलाइन ट्रेडिङ सिस्टम नट्सको उद्घाटन गर्नुभएको थियो। नट सञ्चालनमा आएको दिनलाई हामीले नेपालको पुँजी बजारमा नयाँ अध्यायको थालनी मानेका थियौँ। तर उक्त प्रणालीबाट नेपाली लगानीकर्ताले अन्तर्राष्ट्रिय स्तरको कारोबार अनुभव गर्न पाएका थिए। सेयर किनबेचको लागि ब्रोकरको कार्यालय पुग्नुपर्ने बाध्यताको अन्त्य भएको थियो। सञ्चालनमा आएको छोटो समयमै नट्स प्रयोगकर्ताको सङ्ख्या झन्डै 30,000 पुगिसकेको छ। दैनिक कारोबार रकम झन्डै 5 अर्ब रुपियाँसम्म पुगेको थियो। एकै दिनमा झन्डै 40,000को सङ्ख्यामा कारोबार भएको छ। यो नट्सको कारण सम्भव भएको हो। यी नट सञ्चालनका सकारात्मक पक्ष हुन् तापनि बेला बेलामा नकारात्मक टिप्पणीहरू सुनिने गरेका छन्। सहभागी लगानीकर्ताको सङ्ख्या कम भयो, पूर्ण अनलाइन भएन लगायतका गुनासाहरू हामीले सुन्ने गरेका छौँ।
यी दुवै विषयमा पर्याप्त जानकारी नभएकोले यस्ता खालका गुनासोहरू आएका छन् भन्ने मलाई लाग्छ। लगानीकर्ताको सङ्ख्या कम भयो भन्ने विषयमा हामीले अनलाइन प्रणाली सञ्चालनमा ल्याएका अन्य मुलुकहरूको पनि अध्ययन गरेका थियौँ। सुरुवाती दिनहरूमा ती मुलुकमा अनलाइन प्रयोगकर्ताको जुन अनुपात थियो त्यसभन्दा हामी निकै अगाडि छौँ। हाल दोस्रो बजार कारोबारको लागि करिब 3 लाख लगानीकर्ता दर्ता भएका छन्। यसमा पनि सक्रिय रूपमा कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या कम छ। बजारमा सक्रिय लगानीकर्ता र अनलाइन प्रयोगकर्ताको अनुपात कुनै दिनहरूमा 50% भन्दा माथि पुग्ने गरेको छ। औसतमा यस्तो अनुपात 30% भन्दा माथि नै रहने गरेको छ। यस अर्थमा हाम्रोमा अनलाइन प्रयोगकर्ता न्यून भयो भन्ने कुरा तथ्यसङ्गत नभएको जस्तो मलाई लाग्छ। यसैगरी पूर्ण अनलाइन भएन भन्ने विषयमा पनि हामीले पटक पटक प्रश्न पार्दै आएका छौँ। हामीले संसारभरका अभ्यासहरूलाई अध्ययन गरेका छौँ। सूचना प्रविधिको विकासले घरमै बसी बसी पनि यस्तो अध्ययन गर्न सकिने सुविधा दिएको छ। अनलाइन प्रयोगका सम्बन्धमा हाम्रो र उनीहरूको अभ्यासमा खास अन्तर छैन। हामीले हाम्रो सहायक कम्पनी सिडिएस एन्ड क्लियरिङ लिमिटेड मार्फत सेयरको विद्युतीय हस्तान्तरण हुने व्यवस्था मिलाएका छौँ। त्यसैगरी नेपाल क्लियरिङ हाउस लिमिटेडको नेटवर्क हामीले तोकेका 4वटा क्लियरिङ ब्याङ्कहरू र राष्ट्रपतिबाट विद्युतीय भुक्तानीको सेवा प्रदान गर्न अनुमति पाएका अरू सेवा प्रदायकहरू मार्फत विद्युतीय भुक्तानी हुन सक्ने व्यवस्था मिलाएका छौँ। यसरी कारोबार प्रणाली प्रत्यक्ष रूपमा नेप्सेले सञ्चालन गर्छ। धितोपत्रको हस्तान्तरण सिडिएससीको प्रणालीबाट हुन्छ र कारोबार रकमको हस्तान्तरण बैङ्किङ प्रणाली मार्फत हुन्छ। यी सबै प्रणाली एकअर्कासँग जोडिएका छन्। यी सबै प्रणालीलाई सम्बन्धित क्षेत्रको नियम कानुनले मार्गनिर्देशन गर्छ। तसर्थ अनलाइन प्रणाली पूर्ण भएन, उहाँ सहभागिता कम भयो भन्ने भनाइहरू तथ्यसङ्गत नभएको बेहोरा म यहाँलाई अनुरोध गराउन चाहन्छु। यसमा हामी पिछडिएका छौँ भन्ने मानसिकताले पनि काम गरेको हो कि जस्तो मलाई लाग्छ। यसैगरी अनलाइन भनेको कारोबारका लागि ब्रोकरको कार्यालयमा पुग्नु नपर्ने व्यवस्था मात्रै हो भन्ने अर्को सीमितको बुझाइ छ। यसमा पनि हामीले हाम्रो भनाइ राख्दै आएका छौँ, तर ती कुराहरू ओझेलमा पर्ने गरेका छन्। प्रविधि मार्फत धितोपत्र कारोबारको जोखिम न्यूनीकरण गर्दै बजारको अनुगमन तथा सुपरिवेशनमा प्रविधिको प्रयोग गर्दै कारोबारका लागि कुनै एउटा भौगोलिक सीमामा खुम्चिनु पर्ने बाध्यता हटाउने काम पनि नट्सले गरेको छ। नट्स मल्टी एसेट्स ट्रेडिङ प्लेटफर्म हो। यसमा सेयर, प्रमाणपत्र, सेयर, ऋणपत्र र डेरिभेटिभ जस्ता सबै किसिमका धितोपत्रहरूको कारोबार हुन सक्छ। अहिले हामी मूलतः सेयर कारोबारमै सीमित छौँ। ऋणपत्रको दोस्रो बजार कारोबारलाई सक्रिय बनाउने विषय यसपालिको बजेटमा पनि आएको छ। यसलाई कार्यान्वयनमा लैजाने सरोकारवाला सबै निकायको उपस्थिति यहाँ छ। यस सन्दर्भमा नट्स सबै खाले ऋणपत्रको कारोबार गराउन सक्षम रहेको जानकारी पनि गराउन चाहन्छु। यसैगरी फाइनेन्सियल डेरिभेटिभ इन्स्ट्रुमेन्टको कारोबार गर्दै गराउने सम्बन्धमा हामीले एउटा अध्ययन गरेका छौँ। यो अहिले हाम्रो सञ्चालक समितिमा छलफलको क्रममा छ। हाम्रो सञ्चालक समितिबाट पारित भएपछि हामी धितोपत्र बोर्ड समक्ष आउनेछौँ र त्यसपछि बजारमा जानेछौँ र यसले बजारमा नयाँ आयाम थप्नेछ भन्ने मैले विश्वास लिएको छु। यसपालिको बजेटमा नेप्सेको पुनर्संरचनाको विषय पनि महत्त्वका साथ उल्लेख भएको छ। अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्दा हामी अहिले जुन संरचनामा चलेका छौँ त्यसमा परिवर्तन गर्नुपर्ने बेला आएको छ। खास गरी नेप्सेमा नयाँ पुँजी, अझै उन्नत प्रविधि र व्यवस्थापकीय कौशल ल्याउन सक्ने स्वदेशी वा विदेशी पक्षलाई भित्राउनु पर्ने मेरो व्यक्तिगत राय छ। आगामी दिनमा यस सम्बन्धमा विस्तृत छलफल हुने नै छ। यसअघि पनि हामीले नेप्सेको डिडिए गरी नेपाल राष्ट्र बैङ्क र नेपाल सरकारको स्वामित्वमा रहेको सेयर बिक्री गर्ने प्रक्रियामा सहयोग गरेका थियौँ। नेप्सेको आन्तरिक पुनर्संरचनाका लागि ओएनएम स्टडी गरी मन्त्रालयमा पेश गरेका छौँ। पुँजी बजारमा मार्केट डिलरलाई प्रवेश गराउने, विद्युत क्षेत्रीय स्तरमा ब्रोकरलाई अनुमति दिने, बैङ्कका सहायक कम्पनीहरूलाई सेयर ब्रोकरको रूपमा काम गर्न दिने विषयमा पनि हामीले अध्ययन गरी प्रतिवेदन 7 समक्ष पेश गरेका छौँ। बोर्डको निर्देशन अनुसार मार्जिन कारोबारको कार्यविधि बनाई लागू गरिसकिएको छ। नेप्सेले सामूहिक लगानी कोष, लघु वित्त संस्थाको छुट्टै परिसूचक बनाई प्रकाशमा ल्याएको छ। 7को निर्देशन अनुसार सर्किट ब्रेकरको प्रावधानमा परिमार्जन गरिएको छ। बजारको जोखिम व्यवस्थापनको लागि कार्यविधि बनाउनुको साथै सो सम्बन्धी समिति गठन गरी कार्य आरम्भ गरिएको छ। सर्वसाधारणलाई सहयोग पुर्याउने उद्देश्यले टोल फ्री नम्बर सहितको हेल्प डेस्कको स्थापना पनि नेप्सेले गरेको छ। यसैगरी नयाँ वेबसाइटको बेटा भर्सन प्रसारणमा आइसकेको छ। नेप्सेले आइटी पोलिसी बनाई 7मा पेश गरेको छ। यो नीति कार्यान्वयनमा आएपछि अनलाइन सेवा विस्तारमा थप मद्दत पुग्नेछ भने
मीडिया अनुसन्धानकर्ता तथा विद्यार्थीहरूले थप सहजताका साथ कारोबार सम्बन्धी तथ्याङ्कहरूको उपयोग गर्न पाउनेछन्। बजार सम्बन्धी चेतना अभिवृद्धिका लागि हामीले लगानीकर्तासँग नेप्से कार्यक्रम अन्तर्गत 7वटा प्रदेशमा कम्तीमा 2-2टा कार्यक्रम गर्ने भनेकोमा गत पुससम्म 4वटा प्रदेशमा कार्यक्रम गरेका छौँ। बाँकी 3 प्रदेशमा कोरोना महामारीको कारण कार्यक्रम गर्न सम्भव भएको छैन। यी लगायत पुँजी बजारको विस्तारका सम्बन्धमा लगानीकर्ता, ब्रोकर, मर्चेन्ट ब्याङ्कर, नेप्से, सेवन, राष्ट्र बैङ्क, बीमा समिति, अर्थ मन्त्रालय बीचको निरन्तर संवाद, समन्वय र सहकारी आवश्यक छ। यसमा बजार नियामकको हैसियतमा सेवनको भूमिका अझै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लागेको छ। अहिले हामी विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यो अवस्थाको छिट्टै अन्त्य हुने कामना हामीले गरिरहेका छौँ। हामी सामान्य अवस्थामा फर्किएपछि लगानीकर्ताको हित तथा बजारको उन्नति मार्फत समग्र अर्थतन्त्रमा अर्थपूर्ण योगदान गर्न सक्ने गरी आफ्ना स्रोत साधनको अधिकतम उपयोग गरी हामीले पुँजी बजारसँग सरोकार राख्ने सबै पक्षसँग समन्वयकारी भूमिका निर्वाह गर्ने नै छौँ। फेरि पनि सेवनलाई वार्षिकोत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। 27 वर्ष पुरा गरी 28 वर्ष प्रवेश गर्नुभएको अवसरमा मलाई पनि शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकामा सम्पूर्ण धितोपत्र बोर्ड परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद प्रमुख कार्यकारी अधिकृतज्यू। अब म यो सम्बोधनको क्रमलाई अगाडि बढाउँदै यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हाम्रो कार्यक्रमका अतिथि मर्चेन्ट ब्याङ्कर एसोसिएसनका अध्यक्ष श्री ध्रुव तिमिन सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद निरज सर। यस कार्यक्रमका सभापतित्व गर्नुहुने नेपाल धितोपत्र बोर्डका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय अर्थ सूचना सञ्चार तथा प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाज्यू, विशेष अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीज्यू, कार्यक्रमका सहजकर्ता तथा नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरिज्यू, कार्यकारी निर्देशक परिष्ठ पौड्यालज्यू र कार्यक्रम संयोजक बोर्डका अन्य अधिकारीहरू, यस कार्यक्रममा वेबिनार मार्फत जोडिनु भएका अन्य लगानीकर्ता तथा पत्रकार मित्रहरू, कार्यक्रमका अतिथि बीमा समितिका अध्यक्ष श्री चिरञ्जीवी चापागाईज्यू, कार्यक्रमका विशेष अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यू, स्टक एक्सचेन्जका महाप्रबन्धक चन्द्र साउदज्यू, ब्रोकर एसोसिएसनका अध्यक्ष श्री भरत राणावाडज्यू, सर्वप्रथम नेपाल धितोपत्र बोर्ड 27 वर्ष पुरा गरी 28औं वर्षमा प्रवेश गरेको यस पावन अवसरमा यस कार्यक्रममा सहभागी गराउनु भएकोमा म मेरो तर्फबाट तथा नेपाल मर्चेन्ट ब्याङ्कर सङ्घको तर्फबाट कार्यक्रम आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको पुँजी बजार अपेक्षित रूपमा विकास भइ नसकेको अवस्था सर्वविदितै छ। तथापि हाम्रो पुँजी बजारमा विभिन्न किसिमका इम्प्रुभमेन्टहरू भएर आएका छन्। विगतका तुलनामा चाहिँ हामीले हेऱ्यौँ भने धेरै कुराहरूका चाहिँ डिजिटाइज हुनेदेखि लिएर धेरै कुराहरूको विकास भइसकेको अवस्था छ। यद्यपि हामीले पूर्ण रूपमा पुँजी बजारको विकास भइसकेको भनेर भन्ने अवस्था अझै पनि छैन। स्टक एक्सचेन्जमा सूचीकृत धेरै कम्पनीहरू बैङ्क तथा वित्तीय क्षेत्रबाट मात्र रहेको र उत्पादनशील क्षेत्र लगायत अर्थतन्त्रको ठुलो हिस्सा यस बजारबाट बाहिरै रहेको छ, जसले गर्दा बजारले अर्थतन्त्रको वास्तविक प्रतिनिधित्व गर्न सकेको छैन। बजारमा सजग र विवेकशील लगानीकर्ता तथा संस्थागत लगानीकर्ताको न्यून उपस्थिति तथा बजारमा लगानी सम्बन्धी परामर्श प्रदायक निकायहरूको अनुपस्थितिले समय समयमा बजारमा अस्वाभाविक उतार चढाव देखिने गरेको छ। बजार पूर्वाधारहरू छन् तर पर्याप्त मात्रामा भइ नसकेको अवस्था र भएका पूर्वाधारहरू समेत अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम पूर्णता पाई सञ्चालन हुन नसकेको अवस्था विद्यमानै छ। लामो समयदेखि हामीले बामे सरिरहेको पुँजी बजारको वृहत विकास र विस्तारका लागि पुँजी बजारका मुख्य पूर्वाधारहरूको पूर्ण विकास, बजार मैत्री नीतिगत व्यवस्था, अन्तर्राष्ट्रिय स्तरमा स्थापित मूल्य र मान्यता बमोजिम बजार सम्बन्धी सेवाको स्तरोन्नति अत्यावश्यक छ। अन्यथा पुँजी बजारबाट कुनै पनि मुलुकले अपेक्षित लाभ प्राप्त गर्न सक्दैन भन्ने मेरो धारणा रहेको बेहोरा अनुरोध गर्दछु। हालको बजार पुँजीकरण करिब 15.5 खर्ब छ, जुन करिब 22 खर्बबाट गिरावट भएर आएको हो। बजारमा लगानी गर्ने संस्थागत लगानीकर्ताका विषयमा धेरै कुराहरू भए र विशेष गरी सामूहिक लगानी कोषहरूमाथि एउटा यसले महत्त्वपूर्ण भूमिका खेल्न नसकेको भन्ने किसिमका बेलामा कुराहरू आइरहेका छन्। तर यहाँ एउटा हामीले अवगत
गर्नुपर्ने कुरा के छ भन्दाखेरि बजारको ठुलो साइजमा सानो आकारको करिब अहिले सामूहिक लगानी कोषको आकार जम्मा 17 अर्ब जतिको मात्रै छ र यो आकारले बजारलाई स्थायित्व प्रदान गर्न किञ्चित सक्षम छैन। तसर्थ बजारमा स्थायित्व ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने मात्र नभई बजारको गहिराई तथा चौडाई वृद्धि गर्नका लागि तथा बचत प्रोत्साहनमा समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्ने ट्रस्ट प्रकृतिका लगानी कोषहरू जस्तै म्युचुअल फन्ड, प्राइभेट पेन्सन फन्ड, भेन्चर फन्ड तथा अन्य बचत तथा लगानी कोषहरू निर्वाह सञ्चालनका लागि राज्यले उपयुक्त वातावरण निर्माण गर्नु जरुरी हामीले महसुस गरेका छौँ। विशेष गरी यस्ता कोषमा लाग्ने दोहोरो कर सम्बन्धी विवाद तत्काल समाधान गरी यस्ता कोषलाई अन्य मुलुकमा जस्तो पास थ्रु भेहिकलको मान्यता प्रदान गर्न ढिला गर्नु हुँदैन र यस्ता कोषमा बचतकर्ताहरूको व्यापक सहभागिताका लागि बचतकर्तालाई समेत प्रोत्साहन गर्ने प्रकारका नीति अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने मेरो मान्यता रहेको छ। बजारको विकास हुन नसकी यस्ता कोषहरू सञ्चालन हुन नसकेको अवस्थामा राज्यलाई कुनै पनि प्रकारको फाइदा हुँदैन। तर सानो प्रोत्साहनले यस्ता बचत तथा लगानी कोषहरू सञ्चालनमा आउन सकेमा यसले बजारमा स्थायित्व ल्याउने मात्र नभई त्यसमा रोजगारी सिर्जना गर्ने तथा राजस्वको दायरा समेत वृद्धि हुन जाने कुरा विकसित देशका पुँजी बजारमा अवलम्बन गरिएका यस प्रकारका नीति र त्यसको बजारमा परेको सकारात्मक प्रभावको विश्लेषणबाट सहजै बुझ्न सकिन्छ। नेपालमा पुँजी बजार सेवा सुरु भएको लामो समय भइसकेको छ। हामीभन्दा पछि पुँजी बजार सेवा सुरु गरेका कैयौँ मुलुक धेरै अगाडि बढिसके। हाम्रो देशमा पछिल्ला समयमा पुँजी बजार सेवाको सञ्चालन प्रक्रियामा केही अटोमेसन भएको देखिए तापनि तात्विक रूपमा पुँजी बजारको समग्र विकास हुन अझ बाँकी छ। विभिन्न विकास आयोजना तथा उद्योग धन्दालाई आवश्यक पर्ने पुँजी परिचालनका लागि पुँजी बजार बैंकिङ प्रणालीको विकल्प नभई परिपूरक हो भन्ने मान्यता सर्वव्यापी रहेको छ। विश्वका कैयौँ मुलुकका उदाहरण लिन सकिन्छ। ठुला ठुला विकास आयोजनाका लागि आवश्यक पुँजीगत स्रोत पुँजी बजारबाट नै परिचालन गरिएको छ। हाम्रो मुलुकमा समेत पुँजी बजारलाई प्राथमिकताका साथ विकास गरी उपयोग गर्नुको विकल्प छैन र यसका लागि अब धेरै विलम्ब नगरी अघि बढिहाल्नुपर्ने हामीले सबैले महसुस गरेका छौँ। नेपालको पुँजी बजारको सर्वोच्च नियमन निकाय नेपाल धितोपत्र बोर्ड 27औं वर्ष पुरा गरी 28औं वर्ष प्रवेश गरेको अवसरमा हामी सम्पूर्ण मर्चेन्ट ब्याङ्कर व्यवसायीहरू बजारको विकास र विस्तारमा काँधमा काँध मिलाई अघि बढ्न प्रतिबद्ध रहेको कुरा व्यक्त गर्न चाहन्छौँ। बोर्डले विभिन्न कार्यक्रमहरू ल्याएको छ जुन सकारात्मक छ र विगतका प्रयासहरूलाई निरन्तरता दिँदै भविष्यमा अरू व्यवसायका चाहिँ स्कोप बढाउनेदेखि लिएर धितोपत्र बोर्डले ल्याउने सम्पूर्ण कार्यक्रममा हामी प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। आगामी दिनमा नेपाल धितोपत्र बोर्डले यसको व्यवस्थित विकास र विस्तारमा प्रभावकारी नेतृत्व प्रदान गरी मुलुकको आर्थिक समृद्धिमा उल्लेखनीय योगदान दिन सकोस् भन्दै हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। अन्त्यमा कार्यक्रममा सहभागी गराउनु भएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद मर्चेन्ट ब्याङ्कर एसोसिएसनका अध्यक्षज्यू। अब हामी यो मन्तव्यको करिब अन्तिम चरणमा आइपुग्दैछौँ। अब म यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि कार्यक्रमका अतिथि स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष श्री भरत राणा भाटज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँको माइक अनम्युट गर्नु पर्ला भरतजी। तपाईँको माइक म्युटमा छ। सर अनम्युट भयो? हजुर सुनियो। हस्, थ्याङ्क यू सर। धन्यवाद, फेरि पनि धन्यवाद सर। धितोपत्र बोर्डको 28औं वार्षिक उत्सव समारोहका सभापति तथा नेपाल धितोपत्र बोर्डका अध्यक्ष विष्णुराज ढुङ्गानाज्यू, प्रमुख अतिथि माननीय अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाज्यू, विशेष अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यू, अतिथि बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईज्यू, नेपाल स्टक एक्सचेन्ज लिमिटेडका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साहुज्यू, बोर्डका कार्यकारी निर्देशक दुई परिष्ठनाथ पौडेल तथा निरज गिरिज्यू, नेपाल मर्चेन्ट ब्याङ्कर एसोसिएसनका अध्यक्ष ध्रुव तिमिल सेनाज्यू, बोर्डका कर्मचारीज्यूहरू, यस कार्यक्रमलाई विभिन्न माध्यमबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका तपाईँ तमाम आदरणीय महानुभावहरू, लगानीकर्ता मित्रहरू, धितोपत्र व्यवसाय मित्रहरू तथा पत्रकार साथीहरू, यहाँहरू सबैमा मेरो नमस्कार।
बोर्डको 28औं वार्षिक उत्सवको उपलक्ष्यमा मेरो भनाइ राख्ने मौका दिनुभएकोमा आयोजक बोर्डलाई हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको 28औं वार्षिक उत्सवको मेरो व्यक्तिगत तथा स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका तर्फबाट पूर्ण सफलताको कामना गर्दै हार्दिक बधाई दिन चाहन्छु। लकडाउनसँगै बन्द रहेको बजार कहिले खुल्छ र खुलेपछि के होला भन्ने आम चासोको विषय बनेको छ। एकातिर मालपोत कार्यालय तथा सुनचाँदी पसल समेत खुलिसकेको अवस्थामा पुँजी बजारलाई अझै बन्द हुँदा बजारको विश्वसनीयतामाथि प्रश्न चिन्ह उब्जिएको छ भने अर्कोतिर राज्यले दैनिक लाखौं राजस्व गुमाइरहेको छ। यसैमा आश्रित बोर्ड स्वयं, नेप्से, सिडिएससी, मर्चेन्ट ब्याङ्करहरू, डिपी तथा हामी ब्रोकरहरूले आफ्नो आम्दानी गुमाउनु परेको छ भने लगानीकर्ताहरूले खरिद बिक्री गर्नबाट वञ्चित हुनु परेको छ। बजार बन्द गर्नुपर्ने अवस्था आउनु आफैमा दुःखदायी हो र यसमा हामी सबैको आफ्नो कमजोरी रहेको स्वीकार गर्नुपर्दछ। यसलाई पाठको रूपमा लिएर धितोपत्रको दोस्रो बजारमा आगामी दिनमा यस्तो अवस्था सिर्जना हुन नदिनको लागि एक अर्कामा दोषारोपण गर्नुभन्दा पनि आफ्नो दायित्व बोध गर्दै अगाडि बढ्नु आजको आवश्यकता देख्दछु। बजारलाई चलायमान बनाउनका लागि अस्वाभाविक हुने उतार चढावलाई रोक्न बजारमा विभिन्न औजारहरू हुनुपर्नेमा हाम्रो बजारमा हाल यस्ता औजारहरूको अभावका कारण यसलाई नीति तथा नियमले कन्ट्रोल गर्नुपर्ने आवश्यकता छ। यसमा समयअनुसार बोर्डले नीति नियम बनाई तथा सम्बन्धित पक्षसँग समन्वय गरी बजार सञ्चालन गर्नुपर्ने देखिन्छ। लकडाउनको बीचमा 2 दिन खुलेको बजारले डिमान्ड सहित अत्यन्तै कमजोर देखिएको छ। बजेटबाट आफूले दिएका सुझावको सम्बोधन होला कि भनी आशामा बसेका लगानीकर्ता तथा हामी ब्रोकरहरू केही निराशा छौँ। तथापि बजारमा तत्कालै गर्न सकिने कुराहरूमा धितोपत्र बोर्डले समन्वय गर्नेछ भन्ने विश्वास गर्दछु। यसमा जस्तै अर्थ मन्त्रालयसँग समन्वय गरी 5% अन्तिम करको अन्योलता हटाउने, राष्ट्र ब्याङ्कबाट ब्याङ्कले दिएको मार्जिन लेन्डिङको सीमा बढाउने तथा नवीकरण र ब्याज तिर्ने समय बढाउने, सिआइटी लगायतका कम्पनीले दर्ता गरेको मार्केट डिलरलाई तत्काल काम गर्ने अवस्थाको सिर्जना गराउने, अनलाइन सेटलमेन्टका लागि ब्याङ्कसँग इन्टिग्रेसन कार्य भइरहे पनि नेप्सेले एपिआई दिई ब्रोकर ब्याकअप सिस्टममा समेत यही लकडाउनको बीचमा इन्टिग्रेसन गर्ने कार्य सकी बजार खुल्दा अनलाइनबाट नै ट्रेडिङ तथा सेटलमेन्ट काम गर्ने वातावरण बनाउन सकिने देखिन्छ र यसको लागि हामी सबै अगाडि बढ्नुपर्ने देख्छु र त्यो आजको आवश्यकता पनि हो। ब्रोकरहरूले सञ्चालन गर्ने मार्जिन लेन्डिङ सञ्चालन गर्दा कतिपय अप्ठ्याराहरू थिए र ती केही बुँदाहरू तत्काल संशोधनको लागि सम्भवतः 7कोमा आइपुगेको छ र त्यसलाई चाहिँ तत्कालै सम्बोधन गरी कार्यान्वयनमा ल्याउन सके हालको दोस्रो बजारमा केही राहत चाहिँ दिन सकिने अवस्था हुन सक्थ्यो। त्यस्तै दोस्रो बजारमा लगानी गर्न इच्छुक संस्थागत लगानीकर्ताहरूलाई आकर्षित गर्ने तथा लगानी गर्ने सहज वातावरण बनाउने तथा आउँदै गरेको मोनिटरी पोलिसीमा आदरणीय गभर्नरज्यूले पनि बजारका लागि गर्न सकिने नीतिगत व्यवस्थाका लागि राष्ट्र ब्याङ्क खुला रहेको बताइसक्नु भएको छ। त्यसकारण राष्ट्र ब्याङ्कसँग समन्वय गरी बजारका समस्याहरू तत्काल समाधान गर्न सकिने देखिन्छ र यसमा धितोपत्र बोर्डले समन्वय गर्ने छ भन्ने मैले आशा लिएको छु। यसको अलावा बजारको विस्तारका लागि अध्यक्षज्यूले राख्नुभएको मन्तव्यमा उल्लेख भए अनुसार आधिकारिक प्रतिनिधि सर्टिफाइड एजेन्टको व्यवस्थालाई तत्काल कार्यान्वयनमा ल्याउने, ब्रोकर कम्पनीहरू लगायत अन्य इच्छुक संस्थाहरूलाई धितोपत्र डिलरको रूपमा कार्य गर्न दिने व्यवस्था सहज बनाई अगाडि बढाउने, एनआरएनलाई दोस्रो बजारमा लगानी गर्ने विषयमा ठोस निर्णय गर्ने, नीति नियम बनाउनु छ भने अविलम्ब गर्ने, मन्त्रीज्यूले इङ्गित गरे अनुसार इन्ट्राडे ट्रेडिङलाई तत्काल कार्यान्वयनमा ल्याउने, अक्सन मार्केटलाई तत्काल सुरुवात गर्ने, ब्रोकर कम्पनीहरूलाई पोर्टफोलियो म्यानेजमेन्ट एडभाइजरी सर्भिस जस्ता सेवाहरू दिने व्यवस्था गर्ने र ऋणपत्रको दोस्रो बजारलाई कारोबार योग्य बनाई व्यवस्थित बनाउनेतिर अविलम्ब लाउनुपर्ने देखिन्छ र यसमा बोर्ड तदारुकताका साथ लागिरहेको छ भन्ने मलाई लाग्दछ। कोभिड-19 को कारणले भएको लकडाउनको प्रभाव अन्य क्षेत्रमा जस्तो यस क्षेत्रमा पनि देखिएको छ। यस क्षेत्रका व्यवसायीहरूले राहतको रूपमा कुनै नगद छुट तथा सहुलियत माग गरेको मलाई लाग्दैन। नीतिगत व्यवस्था गरी लगानीकर्ताको मनोबल उच्च राख्दा मात्र पुग्ने अवस्थामा समेत सरकारको प्राथमिकतामा नपर्नु दुःखद कुरा हो। सरकार, राष्ट्र ब्याङ्क र बोर्डले यस कुराको मनन गरी आफ्नो ठाउँबाट त्यो भूमिका खेली आउँदा दिनमा बजारको अपेक्षा सम्बोधन हुनेछ भन्ने अपेक्षा गरेको छु। अन्तमा बोर्ड हामी सबैको अभिभावक हो। बजारको विकास यस मातहतका संस्थाको सस्टेनेबिलिटीको ग्यारेन्टी गर्दै आगामी दिनमा कहिले पनि बजार बन्द गर्नु नपर्ने प्रविधि र औजारहरू बजारले प्राप्त गरोस् र यसमा बोर्ड खरो रूपमा उत्रन सकोस्। आगामी दिनमा बोर्डको प्रभावकारिता, गरिमा र महत्त्वले शिखर चुमोस् भनी शुभकामना दिँदै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद। स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष श्री भरत राणा भाटज्यू, अवश्य नै वास्तवमा
हामी सबैको संयुक्त सहभागिताबाट नै हामीले बजारलाई चाहिँ अगाडि बढाउन सक्छौँ र यसमा हामी पूर्ण सहमत छौँ र त्यसमा हामी सधैँ लागिरहनेछौँ। अब म कार्यक्रमलाई अगाडि बढाउँदै यस धितोपत्र बोर्डमा 20 वर्षभन्दा बढी अवधि सेवा गरिसक्नुभएका कर्मचारीहरूलाई पदक दीर्घ सेवा पदक वितरण कार्यक्रम रहेको छ र यसका लागि म बोर्डका अध्यक्षज्यू श्री विश्वराज ढुङ्गानाज्यूलाई पदक पाउने कर्मचारीहरू श्री डाक्टर नवराज अधिकारी उपकार्यकारी निर्देशक नेपाल धितोपत्र बोर्ड उहाँलाई अगाडि आउनु हुनको लागि आग्रह गर्दछु। त्यस्तै 20 वर्ष अवधि पूरा गर्नुभएका श्री सूरज प्रधानाङ्ग कामु निर्देशक उहाँलाई पनि अगाडि आउन अनुरोध गर्दछु। त्यस्तै बोर्डका सहायक निर्देशक श्री नवराज पण्डितज्यूलाई पनि अगाडि आउन अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। दीर्घ सेवा पदक पाउने तीनैजना बोर्डका कर्मचारीहरूलाई हार्दिक बधाई तथा शुभकामना सहित आगामी समयमा समेत दत्तचित्र र लगनशील भई बोर्डको कामकाज गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै यहाँहरूलाई पुनः बधाई दिन चाहन्छु। अब कार्यक्रमको अन्त्यमा हामी आइपुगेका छौँ। बोर्डले आफ्नो 28औं वार्षिकोत्सवको उपलक्ष्यमा लेख विशेषाङ्क 2077 तयार गरेको थियो। उक्त विशेषाङ्क विमोचन गरिदिनु हुनको लागि बोर्डका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै यो विशेषाङ्कमा शुभकामना मन्तव्य राखिदिनु हुने, शुभकामना दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू र यसमा सम्पादकीय लेखिदिनु हुने हाम्रो सम्पादक मण्डलका सम्पूर्ण साथीहरूलाई पनि म मेरो तर्फबाट धन्यवाद र आभार व्यक्त गर्दछु। अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तमा आइपुगेको छौँ। अन्तमा आफ्नो व्यस्तताको बावजुद बोर्डको निमन्त्रणालाई स्वीकार गरी बोर्डले आयोजना गरेको यस कार्यक्रममा समय दिनुभई मार्गनिर्देशन दिनुभएकोमा माननीय अर्थ सूचना तथा प्रविधि मन्त्री डाक्टर युवराज खत्रीवालाज्यूलाई बोर्डको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमका विशेष अतिथि नेपाल राष्ट्र बैंकका गभर्नर श्री महाप्रसाद अधिकारीज्यू, नेप्सेका प्रमुख बीमा समितिका अध्यक्ष श्री चिरञ्जीवी चापागाईज्यू, नेप्सेका प्रमुख कार्यकारी अधिकृत श्री चन्द्रसिंह साउज्यू, मर्चेन्ट बैंक एसोसिएसनका अध्यक्षज्यू, ब्रोकर एसोसिएसनका अध्यक्षज्यू तथा बोर्डका कर्मचारीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। बोर्डका सञ्चालकज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमलाई सफल बनाउन भूमिका खेल्ने बोर्डका कर्मचारी साथीहरूलाई समेत धन्यवाद ज्ञापन गर्दै सभापतित्व गरिरहनु भएका बोर्डका अध्यक्षज्यूको निर्देशन बमोजिम कार्यक्रम समाप्त भएको जानकारी गराउँदछु। धन्यवाद। Meeting